जय मसीह तपाईं सबैजनालाई म धन्यवाद दिन चाहन्छु अगापे नेपाली चर्च अफ विटन का छोरीहरुको झुण्डलाई। अघि हामीले भजन संग्रह 68 को 11 पढ्दै थियौ, छोरीहरुको एउटा ठूलो दल परमेश्वरले तयार पार्दै हुनुहुन्छ जसले शैतानको थाप्रोलाई कुल्चनेछ। आमेन। पाप चाहिँ स्त्रीबाट संसारमा पस्यो, स्त्रीलाई शैतानले बहकाएर पाप चाहिँ संसारमा पसेको हो नि त। तर मज्जाको कुरो के छ, यो कलङ्क स्त्रीहरूको निधारमा लेखिएको छ। संसार कसले बिगार्यो अरे, स्त्रीले बिगार्यो। संसारमा का पाप कसले पस्यो, स्त्रीको कारणले गर्दा, हावाले गर्दाखेरि संसारमा पाप पस्यो भनेर स्त्रीको जीवनमा जहिले पनि एउटा कलङ्क बसेको छ। इतिहासको सुरुदेखि नै, आदम र हावा बनिएको दिनदेखि नै एउटा कलङ्क बसेको छ। तर परमेश्वरले यो दिनमा, अब इतिहास कसरी अन्त हुन्छ भन्दाखेरि नि, परमेश्वरले त्यति बेला एउटा अगमबानी बोल्नु भएको छ। के अगमबानी बोल्नु भएको छ, नेपालीमा त त्यति राम्रो छैन, अङ्ग्रेजीमा साह्रो मिठो छ। अङ्ग्रेजीमा चाहिँ नि परमेश्वरले एउटा अगमबानी बोल्नु भएको छ। त्यो अगमबानी चाहिँ के छ भने, द सिड अफ अ वुमन विल क्रस द हेड अफ द सर्पेन्ट। स्त्रीको बिउले चाहिँ सर्पको थाप्रोलाई कुल्चनेछ। त्यसले गर्दा परमेश्वरले इतिहास कसरी बन्द गर्नुहुन्छ भने नि, छोरीहरूलाई परमेश्वरले एकपल्ट शक्तिशाली बनाउनुहुन्छ। आमेन। अनि त्यो छोरीले शैतानको थाप्रोलाई के गर्नेछ, कुल्चनेछ। आमेन, हालेलुया। स्त्रीको सन्तानले शैतानको थाप्रोलाई के गर्नेछ, कुल्चनेछ। तयार हुनुहुन्छ हजुर? ला, अब दाजुभाइलाई केही पनि भएन फेरि। तर आज मजा लाग्यो ग्लोरियस चर्चका आमा दिदीबहिनीहरूसँग तपाईँहरूसँग आराधना गर्दै गर्दाखेरि मैले बोल्न लागेको विषयवस्तुमा तपाईँहरूले त्यो त्यसलाई थिम बनाएर तपाईँले आराधना गर्नुभएको छ। सच अ ब्लेसिङ, परमेश्वर यसरी काम गर्नुहुन्छ। आमेन। मैले पवित्र आत्माका कुराहरू ल्याउँदै थिएँ अनि तपाईँहरूले पवित्र आत्माको थिमलाई अगाडि राखिकन तपाईँहरूले आजको वर्सिपलाई लिड गर्नुभयो। हामीले यद्यपि बात मारेको थिएन, बात मारेको थिएन, पवित्र आत्माले चाहिँ सबैको हृदयलाई बुझ्नुहुन्छ। अनि आज हामी केही कुरोलाई छुनेछौँ, अनि आज नसकेको कुरो भोलि सन्डे चर्च छ, तपाईँलाई फेरि चर्चमा पनि स्वागत गर्न चाहन्छु। त्यसलाई पार्ट टू हामी कन्टिन्यू गर्नेछौँ। आजको कतिवटा शिक्षालाई भोलिको दिन हामी प्रार्थना पनि गरिदिनेछौँ, सायद कतिवटा हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई भोलि पनि हामी स्वागत जनाउन चाहन्छौँ। यदि तपाईँ त्रिषित हुनुहुन्छ भने मोस्ट वेलकम, बस्न सक्नुहुन्छ। तर तपाईँहरू जानै पर्छ भने तपाईँहरू जान सक्नुहुन्छ। तर तपाईँहरूलाई लागेको छ कि होइन, म सम्पूर्ण अभिषेकलाई लिइकन जान्छु भनिकन तपाईँ जानुहुन्छ भने, नजिकैको चर्चहरू पनि हुनुहुन्छ भने, भोलिको चर्च कति बजी लाग्छ, 11, तपाईँको चर्चलाई चर्चको समय ढिलो छ भने तपाईँ 11 बजी आउन सक्नुहुन्छ। तपाईँले यहाँ यसो बोर्डमा एड्रेस पनि दिनुभयो भने भोलिको चर्चमा पनि उहाँहरू कतिजना दोधारमा हुनुहुन्छ भने तपाईँ भोलिको चर्चको सङ्गतिमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ के अरे स्क्रिनमा तपाईँले तपाईँको चर्चको एड्रेसलाई दिनुभयो भने असल हुनेछ। हुन्छ, मैले तपाईँहरूको चर्चको थ्रुबाट स्वागत गरिदिएँ। हुन्छ हजुर, मन दुख छैन होला? ल, ओके, मन दुख छैन, ओके। ल, आज मैले बोल्नुपर्ने कुरा चाहिँ के छ भने, नयाँ सृष्टि अनि पवित्र आत्मा। पवित्र आत्मा अनि नयाँ सृष्टिको कुरो हामी गर्न लागेका छौँ। म यो कुरा भन्दै गर्दाखेरि, विशेष गरी अघि म आराधनामा बसिराखेको थिएँ, परमेश्वरले केही कुरोहरू यो दिनमा हुन आउने घटनाहरू परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँहरू जतिजना हुनुहुन्छ, यो खबर तपाईँहरूले तपाईँको मण्डलीहरूमा, तपाईँको आफन्त इष्टमित्रमा, तपाईँको प्रियजनहरूमा लिएर जान सक्नुहुन्छ। एउटा सतर्क हुनुपर्ने, एउटा सावधान हुनुपर्ने खबर छ। अनि त्यो खबर चाहिँ अघि म बसिराखेको बेलामा परमेश्वरले त्यो कुरो देखाउनु भयो। विशेष गरी शैतानको योजना, शैतानको योजना चाहिँ के छ भने, शैतानले चाहिँ परिवार भत्काउनु चाहन्छ। शैतान चाहिँ चोरुङ मारौँ अनि नाश पारौँ भनेकन आएको हो। हेर्नुहोस् है, परमेश्वरसँग चाहिँ वृद्धि छ, शैतानसँग चाहिँ नोक्सानी छ। परमेश्वरसँग आशिष अनि गुणन छ। परमेश्वरले मानिस जातिलाई बनाउँदै गर्दा उहाँले के भन्नुभयो भने, बढ्दै फल्दै फुल्दै
वृद्धि हुँदै जाओ आमीन। शैतानले चाहिँ नाश हुँदै खत्तम हुँदै सकिँदै जाऊ भनेर यो चाहिँ शैतानको के छ रणनीति छ। त्यसले गर्दा शैतानले भयभरको कुरोलाई प्रयोग गरिकन यो दिनमा त्यसको रणनीतिलाई त्यसले युद्ध एउटा भयो तपाईँले के अरे बाढहरू गएको देख्नुहुन्छ, त्यसपछि हिंसा भएको देख्नुहुन्छ, ड्रग्स भएको देख्नुहुन्छ, विभिन्न प्रकारको बिमार भएको देख्नुहुन्छ, एड्स क्यान्सरहरू देख्नुहुन्छ हगि। त्यसपछि थुप्रो कुरो छ जसद्वारा चाहिँ शैतानले के गर्दैछ संसारभरिका परिवारहरूमा आतंक बचाइराखेको छ, परिवारहरूलाई खत्तम बनाउन खोजिराखेको छ। अब यो कुरा भन्दै जाँदा परमेश्वरले मलाई देखाउनु भएको कुरो चाहिँ के हो भने तपाईँलाई थाहा छ कि छैन 6 तारिक जुलाई 2002 धेरै वर्ष अगाडि त्यहाँभन्दा धेरै वर्ष अगाडि मलाई थाहा छैन कहिले हो तर धेरै दुई सय तिन सय वर्ष अगाडि चाहिँ जर्जियामा एउटा जर्जिया गाइड स्टोन्स भन्ने एउटा ठुलो 19 फिट अल्गो एउटा पत्थर थियो अनि त्यो पत्थरमा चाहिँ शैतानको रणनीति लेखिएको थियो। हेर्नुहोस् है जर्जिया गाइड स्टोन्स अनि त्यो गाइड स्टोन्समा चाहिँ के लेखिएको थियो भने संसारको जनसङ्ख्या चाहिँ बेसी भयो बढी भयो त्यसले गर्दा संसारको जनसङ्ख्या घटाउनुको निम्ति संसारको जनसङ्ख्या चाहिँ 5 मिलियन मात्रै राख्नुपर्छ भनिकन त्यहाँ लेखिएको थियो। संसारको जनसङ्ख्या चाहिँ 5 मिलियन मात्रै राख्नुपर्छ त्यसले गर्दा संसारको जनसङ्ख्यालाई घटाउनुको निम्ति जे पनि गर्नुपर्छ हामीले अहिले नै गर्नुपर्छ भनेर भन्थ्यो। तर जब त्यो कुराको खुल्दुले हुन थाल्यो त्यो कुरोको हल्ला हुन थाल्यो चारैतिर त्यो कुरो फैलिनु थाल्यो अनि शैतानको रणनीति जब फैलिनु थाल्यो यो चाहिँ अमेरिकामा वर्षौँदेखि हुँदै आएको तर रणनीति जब खोलिनु थाल्यो परमेश्वरको दासले यो कुरा खोल्न थाले तब 6 तारिक जुलाई 2022 चाहिँ एकैचोटि त्यो जर्जिया गाइड स्टोन्समा चाहिँ बम पड्क्यो अनि बम पड्केर त्यो जर्जिया गाइड स्टोन्स भत्क्यो। हेर्नुहोस् है एउटा षड्यन्त्र छ यसमा पनि धेरै अब एउटा ठुलो स्क्याम छ अनि त्यो गाइड स्टोन्स भत्क्यो अनि उनीहरूले चाहिँ 5 एकर जमिन थियो अनि 5 एकर जमिनलाई फेरि पछि गएर यसलाई बनाउँछ भनेर उनीहरूले भन्यो सिटी काउन्सिलले भने कि पछि यसलाई रिपेयर गर्ने भनेर तर रिपेयर गरेन अनि अन्तमा 6 तारिक जुलाई 2022 चाहिँ यो टुक्रा टुक्रा कतिवटा म्युजियमहरूलाई बाँडियो अनि सक्यो। हेर्नुहोस् है त देखिने रूपमा चाहिँ त्यो पिलर चाहिँ त्यो खाँबोलाई चाहिँ भत्काइदियो जहाँ चाहिँ लेखिएको थियो तर संसारमा तपाईँ सबैजना हामी सबैजनालाई थाहा छ यो कुरा चाहिँ सरकारले शैतानले चाहिँ सरकारलाई चलाएर यो कुरा गरिराखेको छ। अब म यो कुरा किन भन्दैछु भने तपाईँहरूको विशेष गरी नानीहरूलाई ध्यान दिनुहोस् नानीहरूलाई ध्यान दिनुहोस् भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ आमाहरू जतिजना हुनुहुन्छ तपाईँहरू यदि प्रेग्नेन्सीको ठाउँबाट जाँदै हुनुहुन्छ भने तपाईँको शरीरमा लाउने इन्जेक्सन्सहरूलाई ध्यान दिनुहोस्। तपाईँको शरीरमा जुनसुकै पनि इन्जेक्सन डक्टरले लाउँदैछ तपाईँलाई कुनै के अरे हर्मोन कुनै के भन्छ तपाईँलाई के को भिटामिनको इन्जेक्सन भन्छ कुनै के को इन्जेक्सन कुनै के अरे हेपेटाइटिसको इन्जेक्सन भन्छ कुनै के इन्जेक्सन बी भेरी केयरफुल। प्रभुले मलाई के देखाउँदै हुनुहुन्छ भने नि यस्तो समय आएको छ तपाईँको शरीरमा नि डक्टरले जानी जानी यस्तो खालको इन्जेक्सन्सहरू यस्तो खालको हर्मोन्सहरू लगाइदिन्छ तपाईँको नानी कि त्यो अटिस्टिक पैदा हुन्छ तपाईँको नानीहरू एकदम अबनर्मल पैदा हुन्छ अनि तपाईँको नानी एउटा नर्मल मान्छे भइकन त्यो नानी हुर्कन सक्दैन। अमेरिकामा यस्तै हुँदैछ जस्तो लाग्दैछ मलाई किन परमेश्वरमा जे कुरा देखाउनु भयो त्यो कुरा भनिराखेको छु बी केयरफुल तपाईँले कस्तो इन्जेक्सन तपाईँको नानीलाई लगाउन दिँदै हुनु। शैतान चाहिँ नाश पारौँ भनिकन आएको शैतान चाहिँ चोरौँ भनिकन त्यसले गर्दा ओ डक्टर सेड भनेर हतार हतार सबै कुरा डक्टरले भनेको कुराहरू नपत्याउनुहोस् किनभने शैतानको षड्यन्त्र नै यसो डक्टरलाई चलाएर मेडिकल साइन्सलाई चलाएर जहाँ जहाँ सकिन्छ त्यो कुरोहरू चलाएर चाहिँ यो पुस्तालाई खत्तम पार्ने सरकारले सोचिराखेको छ। हेर्नुहोस् है अनि बिस्तारै बिस्तारै यो कुराहरू निस्किँदै निस्किँदै जान्छ। हेर्नुहोस् है त्यसले गर्दा तपाईँहरू सबैजनालाई सावधान त्यसले गर्दा हामीलाई पवित्र आत्मा चाहिन्छ के वाट इज रङ वाट इज राइट हामीलाई थाहा छैन होइन त्यसले गर्दाखेरि पवित्र आत्माले चाहिँ तपाईँहरूलाई शक्ति दिनुहुन्छ खुट्याउने शक्ति दिनुहुन्छ पवित्र आत्माले सही र गलतलाई छुट्याउने शक्ति दिनुहुन्छ। त्यसले गर्दा हामी सबैजनालाई यो लास्ट स्टेजमा अन्तिम दिनमा पवित्र आत्मा चाहिन्छ।
शैतान चाहिँ यति साह्रो चंको भएको छ, शैतानले भ्रम फैलाउनको निम्ति नि सबै भयभरको योजना शैतानले ल्याइराखेको छ। त्यसले गर्दा अबको दिनहरुमा यस्तो खालको एआई टेक्नोलोजी यति साह्रो डरलाग्दो बढेर जाँदैछ, तपाईलाई थाहा छ कि छैन है। मण्डली भड्काउनु, मण्डलीलाई बाङबुङ पार्नु शैतानलाई केही जस्तो पनि लाग्दैन। हेर्नुहोस् है, अहिले नै शैतानले टेक्नोलोजीलाई यस्तो प्रकारले चलाएर अघि त परमेश्वरको दासहरूको टुक्रा टुक्रा भिडियो, मेरो त थुप्रो गरेको छ, टुक्रा सानसानो टुक्रा भिडियो हालेर अघि कुनै के भनेर विरोधको भिडियोहरू हालेर अनि अमेरिकाभरि फैलिन्छ फेरि। हजुर, ए रोहित थापा त यस्तो यस्तो पो रहेछ त, सानो टुक्रा भिडियो हालेर हेर्नुहोस् है, अगाडिको पनि छैन पछाडिको पनि छैन, सानो टुक्रा भिडियो। म तपाईँलाई किन भन्दैछु भने यो चाहिँ मजाको कुरा, रमाइलो राम्रो कुरा हो, किन मण्डलीले सिक्नुपर्छ, बुझ्नुपर्छ। तपाईँहरू धेरैजनालाई त्यो भिडियो हेर्नुभयो, कतिवटा कुरा सुन्नुभयो, भड्किनु पनि भयो, कतिजनाले अहिले चर्चका कतिवटा लिडर्सहरूले त्यो कुरा सर्कुलेट पनि गरे है, एकदम बतासको के अरे बिजुलीको दौडको हिसाबमा त्यो कुरा फैलिएर पनि गयो। तर म तपाईँलाई भन्दैछु, अब यस्तो टेक्नोलोजी आउँदैछ जब चाहिँ रोहित थापा साँच्ची नै तपाईँको अगाडि उभिएर बोल्दै गरेको भिडियो तपाईँले भेट्नुहुन्छ, टोन पनि त्यस्तै हुन्छ, आवाज पनि, लय पनि, अनुहार पनि त्यस्तै, त्यो के अरे एनिमेसन अनुहार होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, रियल फेस, रियल अनुहार तपाईँले बोलेको भेटाउनुहुन्छ। अनि त्यो बोलेर चाहिँ विभिन्न प्रकारका झुटा कुराहरू मैले प्रचार गर्दै गरेको एउटा रोहित थापाले वा एउटा प्रचारक, कुनै पनि प्रचारकले प्रचार गर्दै गरेको एउटा भिडियो बनाइदिन्छ अनि तपाईँकोमा हालिदिन्छ अनि युट्युबमा हालिदिन्छ, अनि त्यो भिडियो सर्कुलेट भएपछि के हुन्छ, तपाईँको विश्वास अस्त व्यस्त, तपाईँको विश्वास लथालिङ्गे हुन्छ। त्यसले गर्दाखेरि यु विल नट नो, तपाईँलाई थाहा हुँदैन कि सत्य के हो झुटो के हो। यस कारण पवित्र आत्मा चाहिन्छ हामीलाई। आमेन, आमेन। पवित्र आत्माले चाहिँ हामीलाई अबको दिनहरूमा प्रभु येशू ख्रीष्टले भन्नुभएका कुराहरू सम्झना दिलाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसले गर्दा पवित्र आत्मा को हुनुहुन्छ अनि किन चाहिन्छ, पवित्र आत्माको खाँचो के छ भन्ने कुरालाई हामी अलिकति याद गर्दै हामी अध्ययन गर्दै जानेछौँ। पवित्र आत्माको कुरा गर्दै जाँदा, किनभने पवित्र आत्माको कुरा गर्दै जाँदाखेरि चाहिँ बाइबलले के भन्छ भन्ने नि, परमेश्वर आत्मा हुनुहुन्छ। आमेन, आमेन। परमेश्वर को हुनुहुन्छ, आत्मा हुनुहुन्छ, अनि शैतान पनि आत्मा हो। सुन्नुहोस् है, तपाईँलाई अलिकति यो ब्याकग्राउन्ड तपाईँलाई बताइदिउँ, पृष्ठभूमि। परमेश्वर आत्मा हुनुहुन्छ अनि शैतान पनि के हो, आत्मा हो। त्यसले गर्दा आत्मा भएको कारणले गर्दा आत्मा चाहिँ देखिने प्राकृतिक संसारमा आएर एकैचोटि आत्माले कहिले पनि काम गर्नु सक्दैन। सुन्नुहोस् है, त्यसले गर्दा परमेश्वरले पनि यो पृथ्वीमा बदलाउ ल्याउनु, काम गर्नुको निम्ति परमेश्वरले पनि एउटा शरीर खोज्नुहुन्छ। शैतानले पनि आएर आत्मा भएको कारणले गर्दा शैतानले एक्कासी आएर यो पृथ्वीमा बदलाउ ल्याउनु सक्दैन, प्राकृतिक संसारमा त्यसले हलचल ल्याउनु सक्दैन। त्यसले गर्दा शैतानले पनि काम गर्नुको निम्ति कुनै शरीर नै चाहिन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरलाई पनि के चाहिन्छ, शरीर चाहिन्छ, शैतानलाई पनि के चाहिन्छ, शरीर चाहिन्छ। किनभने दुइटै आत्मा हो, परमेश्वर पनि आत्मा हुनुहुन्छ, शैतान पनि आत्मा हो। तर मजाको कुरो, परमेश्वरको आत्मा चाहिँ सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको बुझ्नुहुन्छ हजुर, हजुर? सर्वव्यापी भनेको बुझ्नुहुन्छ, उहाँमा पनि परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँमा पनि हुनुहुन्छ, उहाँमा पनि हुनुहुन्छ, ओहायोमा पनि हुनुहुन्छ, वा पेन्सिल्भेनियामा पनि, मिसिगनमा पनि हुनुहुन्छ, विस्कन्सिनमा पनि वा यति बेलै हुनुहुन्छ। परमेश्वरको आत्मा चाहिँ सबैतिर सबैजनामा एकैपल्टमा परमेश्वरको आत्मा बास गर्न सक्नुहुन्छ। तर शैतान चाहिँ सर्वव्यापी छैन, शैतान सर्वव्यापी छैन। शैतान अहिले लन्डनमा तमासा गर्दैछ भने शैतान चाहिँ यहाँ चाहिँ छैन फेरि। हेर्नुहोस् है, ओन्ली गड इज ओम्निप्रेजेन्ट, सैतान इज नट ओम्निप्रेजेन्ट। शैतान अहिले इन्डियामा डुली हिँड्दैछ भने शैतान नि अमेरिकामा छैन। बुझ्दै हुनुहुन्छ हजुर? त्यो के, त्यसकारण हामी क्रिस्चियन धेरैपल्ट मान्छेलाई डाँट्दाखेरि नि, हजुर, ए शैतान, यीशुको नाममा जा,
हामी डाँड्छौ नि, ए शैतान यीशुको नाममा जा, शैतान सबै सेन्जे मेन्जे हजुर साना तिना भुसुनाहरूको छेउमा शैतान आउँदैन। शैतान घमण्डी छ, हेर्नुहोस् है, शैतान जोसुकैको शरीरमा आएर चलाउँदैन, घमण्डी शैतान नि। यो आत्मिक प्राणीहरूको बारेमा कुरा गर्दै गर्दा, आत्मिक प्राणीहरू छ नि, आत्मिक संसार छ, यति साह्रो शक्तिशाली छ, आत्मिक संसारदेखि उनीहरू उँधो झर्नु मान्दैन। यो प्राकृतिक संसार चाहिँ डिमोटेड वर्ल्ड हो, पतन भएको ठाउँ हो। यो चाहिँ अब क्लास, आत्मिक संसार चाहिँ ग्रेड 10 हो भने यो पृथ्वी चाहिँ ग्रेड 1 हो। ग्रेड 10 पुगेको नानीलाई ग्रेड 1 राख्दा कस्तो हुन्छ हजुर, मनपर्छ पर्दैन? तपाईँ सुपरभाइजरदेखि एकैचोटि तल रिक्रुट बनाइदिनु कस्तो हुन्छ हजुर? हजुर, हस्पिटलको तपाईँ डाइरेक्टरदेखि एकैचोटि तल ट्रेनी नर्स बनाइदिनु कस्तो हुन्छ? हो त्यस्तै हो शैतानलाई पनि, माथि त्यो आत्मिक संसारदेखि नि तल आउनु चाहिँ संसारको लागि, शैतानको लागि बदनाम, एकदम बदनाम, त्यो मायालाग्दो कुरो। त्यसले गर्दा प्रकाशित वाक्य 12 तपाईँले पढ्नुभयो भने स्वर्गदूतहरूसँग शैतानले युद्ध गरेको छ, स्वर्गदूतहरूसँग युद्ध गरेको छ, किनभने शैतान तल झर्नु मानेन। तर माइकल अनि तिनका सेनाहरूले युद्ध गरेर स्वर्गदूत शैतानलाई के गरिदियो, तल झारिदियो, अनि बडो रिसले त्यो शैतान के भएको छ, पृथ्वीभरि डुलेको छ। हेर्नुहोस् है, त्यसले गर्दा नि शैतानलाई तल झर्नु मन पर्छ। हामीलाई मान्छेलाई चाहिँ फेरि, मान्छे चाहिँ कस्तो छ हजुर, माथि जानु मन पर्दैन हजुर। हामीलाई चाहिँ आत्मिक कुरा खोजी गर्नुपर्छ, हामी चाहिँ तल तल नै हजुर, सुन चाँदी गाडी घर पैसा रुपियाँ हजुर, त्यो चाहिँ भिन्नता छ। हेर्नुहोस् है, हामीलाई चाहिँ के भयो, हातमा चुरा भए भइगयो। शैतानलाई चुरासँग मतलब छैन, सुनको खानी खानी छ त्यसको, है, मन पर्दैन। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा हजुर? हामीलाई चाहिँ नि घाँटीमा अत्रो सुनको लक उयो चेन लाउनु पायो भने हामी खुसी, आइस गड ब्लेस मी विथ गोल्ड चेन हजुर। हाम्रो लागि, मान्छेको लागि चाहिँ नि, संसारको देखिने प्राकृतिक कुराहरू चाहिँ मान्छेको लागि भयङ्कर। फेसबुकमा पनि हालिहाल्छ, गड ब्लेस मी विथ टेस्ला फोटो पनि, यस्तो गरेको फोटो पनि अहिले हालिहाल्छौँ हामी हजुर। हामी के भन्छ, गड ब्लेस मी विथ टेस्ला, गड ब्लेस मी विथ अ ब्युटिफुल हाउस हालिहाल्छौँ। त्यसकारण मान्छेले नि शैतानको रणनीति कहिले पनि नबुझेको कारण चाहिँ त्यो। हामी चाहिँ संसारका कुराहरूमा नै पछि कुदेको कुदेकै कुदेको कुदेको कुदेको। शैतानले त के भने प्रभु यीशु ख्रीष्टलाई, लैजा, जे जे चाहिन्छ लैजा, लैजा, सबै लैजा, मलाई चाहिँदैन। ए तँलाई के चाहिन्छ, सुन चाहियो, चाँदी चाहियो, सबै डाँडा काँडा, यो डल डल्लै पृथ्वीमा भएको वैभव पराक्रम सबै मेरै हो, लैजा, एकपल्ट मलाई दण्डवत मात्रै गर्न। हेर्नुहोस् है, शैतानको रणनीति अनि परमेश्वरका छोराछोरीले बुझ्नुपर्ने कुरा, वाइ यो युद्ध किन छ। अघि मैले भन्दै थिएँ, हामी मान्छे जाति पनि के हौ, आत्मिक प्राणी हौ। एफिसी 1:3-5 तपाईँले हेर्नुभयो भने, एफिसी 1:3-5 तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भने नि, लु कसैले पढिदिनुहोस् त, एफिसी 1:3-5। हालेलुया, आमेन। परमेश्वरको योजना पुरा गरौँ अनि संसारको अगाडि के अरे हामी निष्कलङ्क हौँ, परमेश्वरको अगाडि हामी निष्कलङ्क भइकन उहाँको योजना पुरा गरौँ भनिकन परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै
तपाईं अनि मलाई के गर्नु भएको रहेछ चुन्नु भएको रहेछ रोमी 8:29 ले पनि के भन्छ भने जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ आमेन परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि के गर्नु भएको छ चिन्नु भएको छ आमेन हालेलुया एफिसी 1:11-12 पनि यसरी लेखिएको छ एफिसी 1:11-12 उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पूरा गर्नुहुन्छ आफ्नै अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ परमेश्वरले तपाईँ अनि मलाई पृथ्वी बनिनुभन्दा अगाडि नै छान्नु भएको यो संसार बनिनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ अनि मलाई चिन्नु भएको आमेन त्यसले गर्दा तपाईँ यहाँ कोही पनि स्विट 16 हुनुहुन्न तपाईँ सबैजना छिप्पट हुनुहुन्छ हेर्नुहोस् है सबैजना छिप्पो तपाईँको उमेर हजुर ला तपाईँलाई धेरैबाट मान्छेले भन्छ आऊ यो तपाईँ तिमी त कति कलिलो देख्छौ होइन भन्नुहोस् म छिप्पट हुँ किनभने परमेश्वरको वचनले के भन्दैछ पृथ्वी बनिनुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ आमेन यो सृष्टि बनिनुभन्दा अगाडि नै तँलाई मैले छानिसकेको हुँ You were chosen even before the foundations of the world. यो पृथ्वी सुरु हुनुभन्दा अगाडि नै मैले तँलाई जानिसकेको थिएँ आमेन त्यसले गर्दा तपाईँ अनि मलाई अघि मेरो श्रीमतीले भजन सङ्ग्रह 139 पढ्दै थियो 139 मेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँले मलाई जान्नुहुन्थ्यो यो पृथ्वीमा नबनिँदा नै तपाईँको आँखाले मलाई देखिसकेका थिए त्यसको अर्थ तपाईँ कहाँ हुनुहुन्थ्यो तपाईँ कहाँ हुनुहुन्थ्यो उसो भए परमेश्वरले तपाईँलाई चिन्नु भएको थियो भने परमेश्वरले अयुबलाई सोध्नु भयो ए अयुब त्यो दिन तँ थिस् त परमेश्वर अयुबलाई के भन्नुभएको छ त्यो दिन तँ थिस् जब मैले पृथ्वीको जग बसाल्दै थिएँ तँ थिस् त्यति बेला जब मैले पृथ्वीको जग बसाले अनि आकाशका ताराहरूले गीत गाए बिहानका ताराहरूले गीत गाए मर्निङ स्टार स्याङ अनि परमेश्वरका दूतहरू खुसी भएर रमाए तँ थिस् त त्यति बेला परमेश्वरले अयुबलाई भन्नुभएको छ कतिजनाले के भन्छ भने परमेश्वरले अयुबलाई जिस्काउनु भएको होइन परमेश्वर जिस्काउनु भएको होइन परमेश्वरको अगाडि के थियो अयुब जिउँदो थियो हेर्नुहोस् है जिउँदो थियो अनि अयुबले पनि के भनेको छ यहाँ छ अयुबले पनि अन्तमा गएर अयुबले के भनेको छ मेरो उद्धारकर्ता जिउँदो हुनुहुन्छ अनि म संसारको अन्तिम दिनमा उहाँलाई मेरो शरीरले अनि मेरो आँखाले देख्नेछु हेर्नुहोस् है माई रिडिमर लिभ्स एन्ड इन द लास्ट डेज आई विल बिहोल्ड हिम विथ माई ओन आइज भनेर अयुबले भनेको छ परमेश्वरले अयुबलाई चिन्नु भएको थियो अनि हामीलाई पनि परमेश्वरले चिन्नु भएको छ आमाको गर्भदेखि अगाडि हालेलुया हालेलुया अब तपाईँ कहाँ हुनुहुन्थ्यो भनिकन हामीले हेऱ्यौँ भने बाइबल हेऱ्यौँ भने हामी के देख्छौँ भने नि तपाईँ अनि मेरो अस्तित्व तपाईँ अनि मेरो प्रेजेन्स तपाईँको तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ आत्मामा जिउनु हुँदै थियो त्यति बेला तपाईँको आत्मा चाहिँ परमेश्वरको उपस्थितिमा थियो आमेन आमेन हाम्रो आत्मा चाहिँ कहाँ थियो परमेश्वरको उपस्थितिमा भन्नुहोस् त मेरो आत्मा जिउँदै थियो यस कारण मेरो आत्माले धेरै कुरा जान्दछ मेरो आत्मा धेरै ज्ञानी छ हेर्नुहोस् है तपाईँको आत्मा धेरै ज्ञानी छ तपाईँको आत्माले धेरै कुरा जान्दछ हालेलुया हालेलुया तपाईँको आत्माले धेरै कुरा जान्दछ अब समस्या के छ समस्या के छ त
अब समस्या के छ तपाईको आत्माले धेरै कुरा जान्दछ भने तपाईको आत्मा परमेश्वरको उपस्थितिमा थियो भने समस्या चाहिँ के भएको छ भने नि अब संसारमा तपाई आउने समय भयो हेर्नुस् है कोही पनि एक्सिडेन्टल आउँदैन तपाई परमेश्वरको प्रेजेन्समा नि अब मलाई थाहा छैन कति युग लाखौँ करोडौँ वर्ष अगाडिदेखि किनभने परमेश्वरको उपस्थितिमा देयर इज नो टाइम लिमिट परमेश्वरको उपस्थितिमा समयको महत्त्व हुँदैन परमेश्वरको उपस्थितिमा समयको महत्त्व हुँदैन परमेश्वरको उपस्थितिमा समय बिलिएर जान्छ हराएर जान्छ सकिएर जान्छ किनभने हाम्रो परमेश्वर चाहिँ समयको परिधिदेखि माथि हुनुहुन्छ आमेन आमेन अनि परमेश्वरको उपस्थितिमा तपाईँ कतिदेखि हुनुहुन्थ्यो थाहा छैन तर एक दिन परमेश्वरले सोच्नु भयो अनि तपाईँलाई यस पृथ्वीमा परमेश्वरले के गर्नुभयो पठाउनु भयो हालेलुया हालेलुया परमेश्वरले तपाईँलाई के गर्नुभयो पठाउनु भयो आमेन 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 परमेश्वरले तपाईँलाई पठाउनु भयो हालेलुया हालेलुया एफिसी एक अध्यायको पाँच पद अब पढिदिनुहोस् कसैले एफिसी एक अध्यायको पाँच पद आमेन ख्रिस्त यीशुमा उहाँको सन्तान वा छोराहरू हुनलाई परमेश्वरले हामीलाई अघिबाट नै नियुक्त गर्नुभएको थियो हालेलुया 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 परमेश्वरले हामीलाई अघिबाटै नियुक्त गर्नुभएको थियो उहाँको सन्तान हुनको निम्ति हेर्नुहोस् है बुझ्दै हुनुहुन्छ मेरो कुरा हजुर ल अब यदि परमेश्वरको उपस्थितिमा हाम्रो अस्तित्व थियो भने परमेश्वरले हामीलाई जीवन दिनको निम्ति बोलाउनु भएको थियो भने त्यसपछि हामी के भयौँ हामी यो संसारको लागि तयार भयौँ तपाईँ परमेश्वरको उपस्थितिमा बसेको हुनुहुन्थ्यो अनि एक दिन परमेश्वरले समयको पूर्णतामा भन्छ नि इन द फुलनेस अफ टाइम हजुर तपाईँले पढ्नु भएको छ बाइबलमा इन द फुलनेस अफ टाइम के भनेको छ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा के गर्नुभयो हजुर पठाउनु भयो हेर्नुहोस् है पूर्णतामा परमेश्वरले उहाँको पुत्र हुनको निम्ति उहाँले प्रभु येशु ख्रीष्टलाई पठाउनु भयो एउटा वर्समा के लेखेको छ भने नि एउटा वर्समा के लेखेको छ भने नि परमेश्वर तपाईँले मेरो लागि एउटा शरीर तयार पार्नुभएको थियो भनेर भन्छ यु क्रिएटेड अ बडी फर मी एकछिन म तपाईँलाई त्यो वर्स देखाइदिन्छु यदि मैले पाइहालेँ भने चाहिँ ओ हालेलुया हालेलुया ठिकै छ प्रभु येशु ख्रीष्टको बारेमा हिब्रूमा सायद लेखिएको छ हे परमेश्वर तपाईँले मेरो लागि के गर्नुभयो यस संसारमा आउनको निम्ति के गर्नुभयो एउटा शरीर तपाईँले तयार पार्नुभयो अच्छा ओके मैले भेटेँ हिब्रू दसको पाँचमा हिब्रू दसको पाँचमा कसैले पढिदिनुहोस् त हिब्रू दसको पाँच आमेन प्रभु येशु ख्रीष्टको बारेमा के लेखेको छ तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको
हेर्नुस् है तपाई परमेश्वरको उपस्थितिमा बस्दै हुनुहुन्थ्यो अनि केही समय परमेश्वरले एक दिन के सोच्नुभयो भने अब फलानालाई संसारमा पठाउने बेला भयो फलानालाई संसारमा पठाउने बेला भयो अनि परमेश्वरले एउटा शरीर तपाईको आमाको गर्भमा एउटा शरीर तयार पार्नुभयो गॉड क्रिएटेड अ बॉडी परमेश्वरले एउटा शरीर तयार पार्नुभयो अनि तपाईको आमामा त्यो शरीर तयार हुँदै गर्दाखेरि तपाईको आमाको गर्भमा त्यो शरीर तयार हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले त्यो शरीरमा माथिबाट तपाईको आत्मा जुन आत्मा चाहिँ परमेश्वरको उपस्थितिमा बस्थ्यो परमेश्वरको उपस्थितिमा बसोबासो गर्ने आत्मालाई चाहिँ परमेश्वरले स्वाट्टै स्वर्गीय स्थानबाट परमेश्वरको उपस्थितिबाट ल्याउनु भयो अनि आमाको गर्भमा स्वाट्टै हालिदिनु भयो हेर्नुहोस् है स्वाट्टै तपाईको शरीरमा परमेश्वरले त्यो आत्मालाई हालिदिनु भयो हेर्नुहोस् है धेरैपल्ट मान्छेले गर्भवती हुँदा के हुन्छ भन्छ नि गर्भवती हुँदै गर्दा चाहिँ परमेश्वरले अनन्तमा राखिदिनु भएको आत्मा चाहिँ पृथ्वीमा आउँछ अनि पृथ्वीमा आएर तपाईँको आमाको गर्भमा बनिँदै गरेको शरीरभित्र स्वाट्टै पस्छ त्यस कारण क्रिस्चियनहरूले एबोर्सन गर्नु हुँदैन एबोर्सन पाप हो गर्भपात पाप हो किनभने जुन दिन तपाईँ गर्भवती हुनुहुन्छ त्यही दिनै परमेश्वरको अनन्तमा बसिराखिएको तपाईँको आत्मा चाहिँ नि तपाईँको आमामा आउँछ अनि तपाईँको के हुन्छ शरीर जिउँदो हुन्छ आमेन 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 यसकारण तपाईँको आत्मा चाहिँ धेरै ज्ञानी छ तपाईँको आत्मा बुद्धिमानी छ भन्नुहोस् त मेरो आत्मा बुद्धिमानी छ भन्नुहोस् त मेरो आत्माले धेरै कुरा जान्दछ भन्नुहोस् त तर समस्या के छ भने नि समस्या चाहिँ के छ यो शरीर छ यो शरीर चाहिँ 20 वर्ष 30 वर्ष 35 40 55 वर्ष पुगेको शरीर छ यो शरीर चाहिँ बाठे हुन्छ हेर्नुहोस् यो शरीर चाहिँ बाठे हुन्छ आत्मालाई सिकाउँछ हजुर आत्मालाई सिकाउँछ हेर्नुहोस् है एकजना ठुलो साइन्टिस्ट हवाजहाजमा बसेछ अमेरिका आउँदै गरेको उसलाई चाहिँ अमेरिकामा नोबेल प्राइज दिँदै थियो रहेछ अनि त्यो साइन्टिस्ट चाहिँ अमेरिकामा आएर नोबेल प्राइज थाप्नुपर्ने एउटा अवार्ड थाप्नुपर्ने अनि त्यसपछि उसको फ्लाइटमा उसको छेउमा चाहिँ अर्को एकजना बुढो मान्छे बसेको रहेछ अनि त्यो साइन्टिस्टले भनेछ तपाईँ अमेरिकाको हुनुहुन्छ हजुर म अमेरिका बुढो मान्छेले भनेछ हजुर म अमेरिकाको हुँ भनेछ अनि त्यसपछि त्यो जवान मान्छेले अनि त्यो बुढो मान्छेले तपाईँ कहाँ कहाँ जानुभएको भन्दा त्यो जवान मान्छेले बोल्ने त समय पाएको अब हवाजहाजमा म त अमेरिकामा जाँदैछु अनि त्यसपछि त्यो बुढो मान्छे ए किन जानुभएको होइन मैले के अरे भन्दाखेरि चाहिँ अन्त ए मलाई त उफ के अरे नोबेल प्राइज दिनुको निम्ति बोलाएको छ साइन्सको लागि भनेर त्यो मान्छेले भनेछ अनि त्यो बुढो मान्छेले के साइन्सको बारेमा त खै मलाई त्यति थाहा छैन के गर्नुभएको छ भन्दाखेरि त्यहाँदेखि त्यो मान्छेले उसको भएको नभएको थेसिसको कुराहरूदेखि लिएर मैले यो लेखेको छु यो पुस्तक लेखेको छु यस्तो लेखेको छु भनेर पुरा व्याख्यान गरेछ तपाईँलाई थाहा छैन है मेरो नामहरू त यो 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 आर्टिकल्सहरूमा छापिएको छ यो यो ठाउँहरूमा मेरो नाम छापिएको तपाईँलाई थाहा छैन बुढो मान्छेलाई पुरा दिँदै आएछ हगि हवाजहाजभरि नै अनि त्यसपछि जब यहाँ अमेरिकामा ल्यान्ड भएर बुढो मान्छेले भनेछ ओ सो वन्डरफुल तपाईँको के अरे साइन्सको कुराहरू सुनेर म यति साह्रो आश्चर्यचकित भएँ अनि तपाईँसँग म भेट्न चाहन्छु फेरि आई वन्ट टु मिट यु अगेन अनि तपाईँले अवार्ड थापिसकेपछि मेरो यो कार्ड छ यो कार्डमा तपाईँले यसो कल गर्नुहोस् अनि वी क्यान मिट हामी तपाईँसँग भेटेर तपाईँलाई अझै सोध्न चाहन्छु केही कुराहरू अनि त्यो यङ मान्छेले भन्छ यस यु क्यान आस्क मी मलाई सोध्दा हुन्छ नि आई बी रेडी टु टिच यु है मैले देख सुनेको कुराहरू अनि मैले सिकेका कुराहरू भनेर भनेछ अनि त्यसपछि छुट्यो अनि त्यसपछि त्यो जवान मान्छेले यहाँ आएर नोबेल प्राइज थापेर त्यसपछि गएर अन्त यो ठुलो यो मान्छेलाई म भेट्नु पऱ्यो भनेर त्यो कार्डमा डायल गरेछ अनि त्यो मान्छेले एड्रेस दिएपछि उसको घरमा पुगेछ अनि उसको घरमा पुग्दाखेरि त्यो मान्छेसँग एकछिन भलाकुसारी भयो बात माऱ्यो त्यहाँदेखि मान्छेले मेरो पनि सानो एउटा लाइभ के अरे ल्याब बनाएको छु मेरो बेसमेन्टमा मेरो घरको एउटा कुनामा भनेर भनेछ अनि भरे त्यो जवान मान्छे हेरौँ न त कस्तो रहेछ भनेर खिसी गर्दै गर्दै तल झर तपाईँले पनि बनाउनु भयो के रहेछ हेरौँ न
अनि साटे उसले उसको त्यो बुढो मान्छेले ढोका खोलेर यसो देखाएको त आमा है माइन्ड बोग्लिङ इन्भेन्सन्सहरू है सोलर सिस्टमको त डल्लै न यस्तो के अरे मोडल बनाएर चाहिँ झुन्डाएर राखेको थियो अरे अनि त्यसपछि त्यो मान्छे छक्कै त्यो सोलर सिस्टमले हेरेर छक्कै परेछ छक्कै छक्कै परेछ त्यहाँ लेखेको डिटेल्सहरू सबै पढेछ अनि त्यसपछि कस्तो कस्तो अप्ठ्यारो लागेछ यसो हेऱ्यो किताबहरू हेऱ्यो सबै हेऱ्यो त्यसपछि माथि आएर सोधेछ तपाईँ चाहिँ को हुनुहुन्छ खास तपाईँको नाम त मैले सोध्नु पनि बिर्सेछु तपाईँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यस्तो के भन्नु मलाई चाहिँ मान्छेले थोमस एल्वा एडिसन भनेर भन्छन् भनेर क्या हगि 10,000 इन्भेन्सन भएको मान्छे चाहिँ चुप लागेको रहेछ है एउटा इन्भेन्सन गरेको मान्छे चाहिँ हल्लापिटी हिँड्दो रहेछ हाम्रो शरीर चाहिँ नि त्यस्तै छ हेर्नुहोस् है हाम्रो शरीर चाहिँ 20-25 वर्ष मात्रै भएको उमेर तर हाम्रो शरीरले चाहिँ नि सिकाउने कोसिस गर्छ आत्मालाई तर हाम्रो आत्मा चाहिँ परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दा हाम्रो आत्मा चाहिँ धेरै ज्ञानी छ धेरै बुद्धिमानी छ हेर्नुहोस् है अनि समयको केही अन्तरालको लागि परमेश्वरले यो पृथ्वीमा एउटा शरीर तयार पार्नुभयो अनि पृथ्वीमा शरीर तयार पारिकन तपाईँको आत्मालाई यहाँ पठाउनु भयो है म त जहिले पनि यो सोध्ने गर्छु सायद तपाईँले सुन्नु पनि भएको छ होला हजुर तपाईँहरू भोक लाग्छ तपाईँहरूलाई किन भोक लागेको हजुर खाना खाएर भोक लागेको भोक किन लागेको खानेकुरा भएर हजुर शरीर हेल्दी हुनु भोक किन लागेको हजुर भोक किन लागेको भने नि खानेकुरा छ हेर्नुहोस् है सजिलो उत्तर भोक किन लाग्यो भने खानेकुरा छ यदि खानेकुरा संसारमा खानेकुरा नै नभएको भए बलुवा र ढुङ्गा मात्रै भएको तपाईँलाई भोक लाग्थेन किनभने केही पनि खानुहुन्थेन सायद जिउने अर्कै तरिका हुन्थ्यो होला तर तपाईँलाई भोक चाहिँ लाग्ने थिएन तर तपाईँलाई आजकल थाहा छ कि त्यो एउटा के अरे एउटा हुन्छ नि त्यो तपाईँलाई ठक्कै भोक लाग्ने बित्तिकै तपाईँलाई के आउँछ फ्रिजको खाना याद आउँछ कि घरको खाना याद हुन्छ किनभने त्यो तपाईँको त्यो कनेक्सन भएको छ खानासँग के छ तपाईँको कनेक्सन छ तपाईँलाई भुँडी अलिकति कोही कोही गर्नु थाल्यो तपाईँलाई थाहा ए हजुर पोस्ट ड्राइभ थ्रुमा भनिहाल्छ क्या हजुर बर्गर सर्गर के हुन्छ लडाउँदै जा भन्ने भनिहाल्छ नि किनभने कनेक्सन छ तपाईँको पेट नि त्यो खानासँग कनेक्सन भइसकेको छ अब हजुर तपाईँको हिसाब त्यहाँ जोडिएको छ सम्बन्ध त्यहाँ जोडिएको छ तपाईँको पेटमा अलिकति भोक लागि आजकल अनि त्यो त यति डरलाग्दो त्यो भोक यति डरलाग्दो हुन्छ भोकै सुत्नुहोस् त तपाईँ राति कस्तो पाराले उठ्नुहुन्छ हजुर निन्द्रामा तपाईँ उठ्नुहुन्छ भोक लागेको मान्छेलाई निन्द्रा लाग्दैन हो त्यसले गर्दा म तपाईँलाई धेरैपल्ट सल्लाह दिन्छु तपाईँलाई फास्टिङ बस्नु मन परेको छ भोकै सुत्नुहोस् एकछिनमा उठिहाल्नुहुन्छ त्यसपछि रातभरि प्रार्थना गर्नु बस्नुहोस् तपाईँ जतिजना नि दिउँसो जबमा जानुहुन्छ दिउँसो फास्टिङ नबस्नुहोस् जबमा गएर भोकै बसेको जस्तो मात्रै हो कुदेको अन्त के फास्टिङ बसेको नाम मात्रै हुन्छ बरु राति बस्नुहोस् बेलुका नखानुहोस् आधा रातमा त छोडिहाल्छ एकछिन थाकेर चाहिँ निदाउँछ त्यसपछि कुहीँ कुहीँ गर्नु थालेपछि उठ्छ त्यसपछि उपवास बस्नुहोस् हेर्नुहोस् है अर्को कुरा म तपाईँलाई के भन्दैछु हामी किन भोक लाग्छ किनभने खानेकुरा छ तपाईँलाई तिर्खा लाग्छ किन तिर्खा लागेको पानी छ अहिले त बुद्धिमानी भइहाल्नु भयो क्रिस्चियनहरू चङ्को हुन्छ पानी छ त्यसले गर्दा तिर्खा लागेको तेस्रो कुरा तपाईँहरू कतिजनालाई कहिले पनि नमरौँ जस्तो लाग्छ कसलाई मर्नु हतार हुन्छ मरौँ भन्ने कसलाई हुन्छ हजुर
मर्नु मन कसैलाई पनि लाग्दैन, जस्तै मान्छे आत्रेका चल्छौ एक दिन दुई दिनको जिन्दगी हो बिन्दास भनेर हिँड्दै गरेको हुन्छ नि, त्यो मान्छेलाई पनि डक्टरले तेरो ब्लड रिपोर्ट चाहिँ राम्रो आएन भन्नुहोस् त, हतार हतार चर्चमा कुदेर आउँछ हो कि हजुर, चर्चको वाट्सएप ग्रुपमा मेसेन्जर ग्रुपमा रिक्वेस्ट पठाइहाल्छ, प्लिज प्रे फर मी, ब्लड ग्रुप नट गुड, ब्लड रिपोर्ट नट गुड भनेर आइहाल्छ। किनभने नि हेर्नुहोस् है, मर्नु कसैलाई मन पर्दैन, भयङ्कर मै हो भन्ने मान्छेलाई पनि मर्नु मन पर्दैन, मान्छेलाई सधैँभरि जिउनु मनपर्छ, नोबडी वान्ट्स टु डाई, अनि सधैँभरि जिउनु किन चाहिँ मन परेको मान्छेलाई, उपदेशक 3:11 उपदेशक 3:11 कसैले पढिदिनुहोस् त, एक्लिजियासिस 3:11 कहिले पनि मर्नु मन पर्दैन, हालेलुया। आमेन। परमेश्वरले मान्छे बनाउँदै गर्दाखेरि मान्छेको आत्मामा के हालिदिनु भयो अरे, इटर्निटी भन्नुहोस् त, अनन्तता भन्नुहोस् त, अनन्तता भनेको चाहिँ के हो, अनन्तता भनेको के हो, कहिले नमर्ने, यस कारण तपाईँलाई कहिले पनि मर्नु मन नपरेको यही हो। सही मान्छेलाई किन मर्नु मर्नु मन पर्दैन भन्दाखेरि नि झन् यहाँ अमेरिकामा त अङ्कल पनि भन्नु हुँदैन, आन्टी भने पनि त रिसले चुर, है कल मी बेब हजुर हो कि होइन, गाला झरेर यतिकै भइबसोस् तर पनि बेब हजुर, आन्टी भने त टाउको फुट्ने गरिदिन्छ, किनभने कसैलाई पनि बुढो भएर ए गएछ अब त चाउरी परेछ है हजुर, तपाईँलाई एउटा रिङ्कल अनुहारमा आओस् न, ओ माइ गॉड के लाउँछौ तिमी हजुर, जति नै महँगो परोस् न, $1,000 चाहिँ भन्नुहोस् न, मलाई पनि रिङ्कल निस्केछ हौ यार हजुर, काँक्रा टाँसेर हुन्छ कि गाजर टाँसेर हुन्छ कि फर्सी टाँसेर हुन्छ कि जे गरेर तपाईँलाई त्यो रिङ्कल निकाल्नु छ, किनभने कोही पनि बुढो हुनु मान्दैन, सबैजनालाई अनन्त जीवन मनपर्छ, कहिले नमर्ने जीवन, कहिले नसकिने जीवन मनपर्छ हो कि होइन, हो हजुर, तपाईँलाई त्यस्तो लाग्छ नि, म जहिले पनि 16 भइबसे त कति राम्रो हुन्थ्यो हजुर, हिजो भएर भन्दै कसको त यहाँदेखि यहाँ त 23 उमेर बढ्दै बढ्दैन अरे अमेरिकामा हजुर, दाजुभाइको भन्दै थियो कोही त उल्टा पो घट्नु उल्टा पो उमेर आउनु थालेको छ अरे हजुर, 29 थियो अरे पोहोर, योपालि त 28 भन्दै हिँड्दैछ अरे हजुर, कसैलाई पनि मर्नु मन पर्दैन, दे वन्ट टु लिभ एन एभर लास्टिङ लाइफ, किनभने नि तपाईँ भित्र परमेश्वरले अनन्तता हालिदिनु भएको छ, द्याट्स वाइ तपाईँको आत्माले नि त्यो अनन्तताको कुराहरू खोजी गरिबस्छ, त्यसकारण मान्छेको जीवनमा नि केही कुरोले पनि हामीलाई अनन्तको खुसी दिनु सक्दै सक्दैन, यो हार्ट इज अलवेज सर्चिङ फर समथिङ द्याट इज इटर्नल हजुर, घर किन्ने सपना थियो, कतिजना घर किन्ने सपना थियो, घर किन्ने सपना, अहिले म हात उठाउनु भन्दिनँ, तपाईँले घर किन्नु भयो, क्लोजिङ पनि भयो, ड्याम मजाको घर किन्नु भयो, एक दुई दिन त वाउ, एक वर्षसम्म त वाउ भयो, अहिले आएर त्यही घर झ्याउ भएको छ फेरि हजुर, किनभने नि अनन्ततासँग जोडिएको तपाईँको जीवन भएको कारणले गर्दा नि एभ्रिथिङ इज टेम्पोरल, सबै कुरा क्षणिक, हेर्नुहोस् है तपाईँले गएर सुनको बाला लाउनुहुन्छ नेपालमा, तपाईँले इक बोकेर आउनु भएको थियो, कतिजनाको अनुहारलाई हेर्दैखेरि म त्यो भन्छु हजुर,
क्याम्पमा हुँदै तपाईँ के बोल सोच्दै आउनुभयो नि अमेरिका जान्छु डलर कमाउँछु यत्रो सुनको जस्तो लगाएर नि नेपालमा आएर फेरि त्यो मेरो क्याम्पमा चाहिँ मलाई खेताला गरेको पैसा नदिनेहरूलाई म गिट्टी कुटेको पैसा नदिनेलाई म यस्तो देखाइदिन्छु कि हजुर अनि यत्रो यत्रो लगाएर सुम्लै बस्ने गरी तपाईँ लगाएर हिँड्नुहुँदैछ हो म देख्दैखेरि मलाई लागिहाल्छ नेपालमा निकै चोट पाएको रहेछ जस्तो लागिहाल्छ मलाई त्यो सुन देख्ने बित्तिकै हजुर तर सुन लाउनु भयो तपाईँले फर्स्ट दिन वाउ ओ आई लभ यु डार्लिङ हस्बेन्डसँग मक्कै मैले मेरो लागि यत्रो किनेर ल्याइदिएको त्यो दिन त दामी चिया पनि बनाएर ल्याइदिनु होला कफी बनाउनु भयो होला चार पाँच दिनमा के भयो भयो फेरि आफै बनाएर खाऊ है चिया सक्यो हेर्नुहोस् है त्यो कुरा पनि के भयो क्षणिक भयो एभ्रिथिङ इज टेम्पोरल एभ्रिथिङ इज टेम्पोरल तपाईँले मैले सोचेका कुराहरू सही मोबाइल पाउनु भयो आइफोन 15 झन् आइफोन 15 त नि तपाईँको मोहब्बत तपाईँको प्रेम चाहिँ नि एक दिन पनि रहेन होला एक दिनमा त्यो तपाईँको अनुहार जैसे थियो पहिरा जस्तो खुस्की गयो फेरि उदास उदास झन् अमेरिकामा त नि तपाईँलाई खुसी पार्नुको निम्ति तपाईँलाई मन भुलाउनुको निम्ति के चाहिँ गरिदिनु पर्छ हजुर किनभने तपाईँको हाइएस्ट फ्रिडमलाई सैतानले खोज्दै गर्दा नि तपाईँलाई हाइएस्ट फेसिलिटी दिनुपर्छ हो हजुर हाइएस्ट फ्रिडमलाई सैतानले खोज्दैखेरि चाहिँ हाइएस्ट फेसिलिटी दिनु पऱ्यो नि त अमेरिकन्सहरूको हाइएस्ट फ्रिडमलाई सैतानले खोज्दैछ हेर्नुहोस् त तपाईँ हाइएस्ट फ्रिडमलाई सैतानले खोजेको कारणले गर्दा तपाईँलाई हाइएस्ट फेसिलिटी हजुर नेपालमा टुथपेस्ट भनेपछि रातो डाबर कोलगेट एउटै मात्रै पाउँथ्यो अमेरिकामा टुथपेस्ट किन्नु जानुहोस् त अनि कतिवटा टुथपेस्ट हजुर अस्ति म ओहायोमा जाँदाखेरि एउटा छोरीले सोध्यो तपाईँ के पिउनुहुन्छ अरे मैले पानी पिउँछु भने अरू केही पनि पिउनुहुन्न मैले भने स्पार्कलिङ वाटर किनिदिनु नि त एकछिनमा त भिडियो पठाएछ कुन चाहिँ स्पार्कलिङ वाटर अरे आम तपाईँलाई भुल्याउनुको निम्ति के गर्छ हो है हजुर नभुलिनुहोस् है हजुर उतातिर नेपालमा हुँदाखेरि कोक भनेको एउटै मात्रै थियो कोक कोक अमेरिकामा आएर कोक हेर्नुहोस् त लाइम कोक चेरी कोक पाइनएप्पल कोक कुनै के कोक के कोक के कोक जिरो कोक वान कोक टु कोक थ्री कोक के चाहिँ कोक रहेछ हेर्नुहोस् त हजुर अनि तपाईँ चाहिँ अलिकति किन्यो आ चेरी कोक लेट्स ट्राई हो किन्यो अलिकति मात्रै खाएको छ औ आई डोन्ट लाइक इट ट्रासमा सट्टै हाल्यो अब अर्को जिरो कोक खाइदियो हजुर खुसी पार्नको निम्ति यहाँ त स्वास्नी पनि लोग्ने पनि खुसी पार्नको निम्ति पाउँछ हजुर केही समयको निम्ति गाला जोडेर आमामामा चुम्मा चाटी गरेर आई लभ यु कुनै के भनेर आकाश पातालको कुरा गरेर हजुर भोलि त छुट्यो अरे भन्छ फल्ना कोसँग ढिस्का कोसँग गयो अरे भन्छ अनि यो कुरा हुँदै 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 जाँदाखेरि नि मान्छे लास्टमा के भन्छ रित्तो भएर मर्छ देयर्स नथिङ राजा सोलोमनले भनेको जस्तो सबै बतासलाई पछ्याएको जस्तो मात्रै हो अन्तमा सबै कुरो के हुन्छ शून्यतामा बिलाउँछ हेर्नुहोस् है याकुब 2:26 याकुब 2:26
याकूब 2:26 पाउनु भयो ल जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ आमेन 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 तपाईँ कतिजनाको हात छ हात देखाउनुहोस् त कसको हात हजुर मेरो हात भन्नुहोस् न हो हाम्रो हात होइन हो अब हाम्रो हात भन्यो भने त डर लाग्छ मेरो हात भन्नुहोस् न खुट्टा हेर्नुहोस् त कसको खुट्टा यसो नाक छाम्नुहोस् त कसको नाक कान छाम्नुहोस् त भुँडी छाम्नुहोस् त कसको भुँडी हजुर आँखा छाम्नुहोस् त कसको आँखा जिब्रो हेर्नुहोस् त कसको जिब्रो मेरै जिब्रो औँली हेर्नुहोस् त हजुर जुत्ता हेर्नुहोस् त कसको जुत्ता घडी हेर्नुहोस् त कसको घडी ब्याग हेर्नुहोस् त कसको ब्याग हजुर मेरो भन्नुहोस् न यो मेरो भन्ने चाहिँ को यो मेरो भन्ने चाहिँ को घर कसको मेरो गाडी कसको मेरो बुढा कसको छोराछोरी कसको यो मेरो भन्ने को हु इज द्याट म हात सुन्नुभएको छ म खुट्टा म आँखा हामी कहिले पनि भन्दैनौँ म आँखा म घर भन्छौँ मेरो घर मेरो नाक मेरो आँखा मेरो खुट्टा यो मेरो भन्ने को हु इज दिस कसले चाहिँ यहाँ म भित्र बसिकन मेरो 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 भनिँदैछ को को मेरो घडी मेरो ब्याङ्कको पैसा मेरो जब मेरो आफन्त मेरो इष्टमित्र मेरो परिवार इभन चर्च मेरो चर्च को यो मेरो भन्ने याकुब 2:26 जसरी आत्मबिना शरीर मरेको हुन्छ मान्छे कसरी मर्छ भने नि जब तपाईँको आत्माले तपाईँको शरीर छोडेर जान्छ यु आर डेड तपाईँको आँखा यी छ कतिजनाले लास देख्नु भएको छ नि सबैले हजुर लासको आँखा हुन्छ लासको आँखा हुन्छ तर किन नदेखेको लासको जिब्रो हुन्छ तर किन तपाईँले मिठो मिठो कुरा त्यो जिब्रोमा चटाइदिँदा पनि त्यो जिब्रोले किन टेस्ट किन चाल्न पाएको लासको कान हुन्छ तपाईँले त्यो लासको कानमा गएर घन्टौँ रुँदो पनि त्यो कानले किन पनि किन कुनै पनि प्रतिक्रिया नदेखाएको होइन रियाक्सन लासको भुँडी हुन्छ त्यो भुँडीमा तपाईँले माथि मिठो मिठो कचारी कचारी खुवाइदिनुहोस् त्यो भुँडीले किन नपचाएको लासको मुटु हुन्छ तर त्यो मुटु किन धड्किँदैन वाइ डज द्याट हार्ट नट बिट लासको छाला हुन्छ तर तपाईँले घन्टौँ त्यसलाई फ्रिजमा लगेर
राखिदिनुहोस् त्यो शरीरले कहिले पनि मलाई चिसो भयो भन्दैन त्यो लासले कहिले पनि त्यसपछि भन्दैन मेरो घर त्यो लासले कहिले पनि भन्दैन मेरो गाडी त्यो लासले कहिले पनि भन्दैन मेरो आफन्त इष्टमित्र मेरो परिवार मेरो लोग्ने मेरो छोराछोरी मेरो चर्च मेरो मण्डली त्यो लासले कहिले पनि भन्दैन मेरो सुन मेरो चाँदी त्यो लासले कहिले पनि भन्दैन मेरो मोबाइल भन्दैन तपाईँले त्यो लासलाई देखाइदिनुहोस् यो तिम्रो मोबाइल हो लास तिम्रो मोबाइल हो त्यो लासले कहिले पनि जिउ मेरो मोबाइल भन्दैन याकुब 2:26 भन्छ जिउने चाहिँ आत्मा हो इज द स्पिरिट द्याट लिभ्स जिउने आत्मा हो शरीर होइन जिउने शरीर होइन It was never a body that lived. It's the spirit that lives. Jasle tapai bhitra basikana mero bhandai cha. Yo jiune chai ni tapai bhitra bhayeko atma ho. Atma ho. Tara tapai ni ma hamro bidambana hamro samasya hamro pida chai ke cha bhane ni yo sansar ma basunjel हामी यो शरीरका कुरा खोज्दै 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 यसले पो मलाई खुसी पार्छ कि यसले पो मलाई रमाइलो बनाउँछ कि यसले मलाई पो मलाई आनन्द दिन्छ कि है घरको कुरा इन्सुरेन्सको कुरा पैसाको कुरा है देशको कुरा कुनिकेको कुरा यसको कुरा ढिस्काको कुरा खाने कुरा लाउने कुरा उपभोग गर्ने कुरा यो कुराको पछि कुद्दा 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 एक दिन हामी ऐनामा हेर्छौँ अनि ऐनामा हेर्दाखेरि हामी तर्सी पठाउँछौँ अहो उमेर त ढल्केछ उमेर ढल्केछ हप्तामा 7 हुन्छ तपाईँहरू अमेरिकामा 7 दिन 5 दिन काम गर्नुहुन्छ कसको लागि काम गरेको Whom are you working for? शरीर कि आत्माको लागि शरीरको लागि तपाईँले यहाँ दामी दामी लुगा किन्नुहुन्छ कसको लागि शरीर कि आत्माको लागि तपाईँ यहाँ दामी भन्दा दामी महँगो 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 गाडी किन्ने तपाईँको होडबाजी चलिराखेको छ शरीर कि आत्माको लागि तपाईँको सबैभन्दा दामी धेरै बेडरुम भएको घर किन्ने होडबाजीमा तपाईँहरू हुनुहुन्छ शरीर कि आत्माको लागि शरीरको लागि तपाईँको छोराछोरीलाई बेस्ट एडुकेसन दिन चाहनुहुन्छ कसको लागि शरीर कि आत्माको लागि हजुर शरीरको लागि आत्माको लागि त हामी फिक्री पनि गर्दैनौँ आत्माको लागि त हामी यो भन्छौँ छोरा आज चर्च नजाला आज सङ्गति नजा तर स्कुलको केही छ भने ज्वरो आएकै नानी किन नहोस् हो म तँलाई भरे पप्सिकल दिन्छु नि जाला स्कुल जिउने आत्मा इज द स्पिरिट द्याट लिभ्स यदि जिउने तपाईँको आत्मा हो भने आज तपाईँलाई एउटा चुनौती तपाईँको आत्माको लागि तपाईँले के गर्दै हुनुहुन्छ वाट आर यु डुइङ सजाउनु पर्ने आत्मालाई हो समय दिनुपर्ने आत्मालाई हो हामीले खोज्नुपर्ने आत्माका कुराहरू यदि ख्रिस्टसँगै बितेका छौ भने यदि ख्रिस्टसँगै बितिएका छौ भने माथिका कुराहरू खोज स्वर्गका कुराहरू रोज तपाईँ कहाँका कुराहरू खोज्दै हुनुहुन्छ हाँसाले घर बनाउँछ
विश्वास को हुने छ छानो प्रेम को रंगले सजिएको जो हुँदैन कहिले पुरानो आशाले घर बनाउँछ विश्वास को हुने छ छानो प्रेम को रंगले सजिएको जो हुँदैन कहिले पुरानो परदेशी छैं त्यो सहर खोज्दै धार्मिकता को धरातल रोज्दै कसलाई खोज्दै हुनुहुन्छ तपाई Who are you looking for? Israel ma gai gaeko thiyo. Ani Israel ma Martha, Maryam ani Lazarus ko gharma puge. Ani guide le hamla pahilo palta guide le hamle dekhaya. This is the home of Bethany. Bethany ko ghar ho yo. Martha, Maryam ani Lazarus ko ghar. Ani maile yeso tin jana ko ghar lai here. भग्नावशेष मात्रै छ अहिले भत्केको छ खाँबोहरू छैन भित्ताहरूमा एक दुईवटा ढुङ्गाहरू छ भुइँहरू सबै माटोको बाङबुङ भत्किएको छ उनीहरू एक दुईवटा पुरानो भाँडाहरू रहेछ पुरानो भाँडाहरू सब माटोको भाँडाहरू फुटिसकेको अनि गाइडले भन्दै थियो यो चाहिँ मार्था मरियम अनि लाजरसको घर अनि म त्यो उभिएर मार्थासँग बात मार्न थालेँ मैले मार्थालाई भने मार्था तिमी कहाँ छौ मार्था तिमी कहाँ छौ तिम्रो घरको भित्ताहरू हेर आज लथालिङ्गे भएर भत्किसकेछ तिमी त अलिकति भित्तामा दाग पनि देख्न नसक्ने मार्था घर हतन पत्ता टालिहाल्थ्यो मार्था तिमी कहाँ छौ मार्था तिमी कहाँ छौ तिम्रो घरको खाँबोहरू हेर आज सबै भाँचिसकेछ धमिरा लागेर सबै लडिसकेछ ढलिसकेछ मार्था तिमी कहाँ छौ तिमी कहाँ छौ मार्था मार्था तिम्रो घरको भुइँ हेर जस जुन भुइँलाई तिमी दिनरात लिपिबस्थ्यौ अनि तिमीले भन्थ्यौ यो घर स्याहार्दा स्याहार्दा मेरोमा अरू कामको लागि फुर्सदै छैन तिमी सङ्गति टारी टारिकन तिमी घरको भित्ताहरू लिप्थ्यौ मार्था तिम्रो घरको फुलबारी सजाउन भनेपछि तिमी आइतबारको चर्चहरू तिमी जान्दैनथ्यौ मार्था तिम्रो घरको भाँडाहरू सफाई गरेर धुनमा तिमी यति साह्रो व्यस्त हुन्थ्यौ कि तिमी प्रार्थनाको समयहरूमा तिमी घन्टौ त्यही व्यस्त भएर तिमी आफैले आफूलाई हराउँथ्यौ मार्था तिमीलाई कसैले भन्थे आऊ हामी यो सङ्गति गरौँ तर तिमी भन्थ्यौ आज म भ्याउँदिन किनभने मेरो नानीलाई मैले स्याहार्नु छ मेरो बर्थडे छ मेरो यो छ मेरो त्यो छ म त घरमा व्यस्त छु आइएम सो बिजी भनिकन तिमीले भन्थ्यौ मार्था आज तिम्रो घर लथालिङ्गे भएको छ मार्था तिमी कहाँ छौ कहाँ गयो मार्था 2000 वर्षदेखि यो घरले तिमीलाई पर्खिराखेको छ यो घरले भन्दैछ हामीलाई स्याहार्ने मार्था कहाँ गयो धन्य मरियम जसले माथिका कुराहरू हेरे धन्य मरियम जसले माथिको संसारलाई समाते अनि भने म जिउँछु त माथिका कुराहरूलाई हेरेर जिउँछु शरीरका कुराहरूमा म मन लाउँदिन तर आत्माका कुराहरू खोजी गर्छु म किनभने जिउने त आत्मा रहेछ मलाई खुसी पार्ने त आत्मा रहेछ तपाईँको आत्मा परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दा नि तपाईँको आत्मालाई जबसम्म तपाईँले त्यो ठेगानामा पुर्याउनुहुन्न नि तपाईँको आत्मा भड्किबस्छ भड्किबस्छ त्यसले गर्दा तपाईँको जीवनमा हाम्रो इसाई जीवनमा पनि आनन्दले ठाउँ हराउँदै गएको चाहिँ त्यही हो तपाईँको आत्माले त्यो ठाउँ खोज्छ जुन ठाउँबाट ऊ आएको थियो तपाईँको आत्माले भन्छ मलाई परमेश्वरको उपस्थितिमा लैजा
जहाँ चाहिँ मैले दिन रात परमेश्वरको मुहारलाई हेर्थे, दिन रात म परमेश्वरको उपस्थितिमा बस्थे, मलाई त्यो ठाउँमा लैजा जहाँ चाहिँ मैले जीवन पाउँथे, जहाँ चाहिँ मेरो निम्ति आनन्द बग्थ्यो, जहाँ चाहिँ म कहिले बुढो हुँदिन थिएँ, किनभने परमेश्वरको उपस्थितिमा कहिले पनि बुढो हुँदैन। यीशु जहाँ आउनुहुन्छ त्यहाँ हरेक कुरा जिउँछन्, त्यहाँका ढुङ्गा मुढाहरू जिउँछ, त्यहाँका फुलहरू बोल्नु थाल्छ। तपाईँलाई थाहा छ स्वर्गमा फुलहरू पनि बोल्छ, तपाईँलाई थाहा छ स्वर्गमा घोडाहरू बोलेको छ, तपाईँलाई थाहा छ स्वर्गमा गर्जनहरू मेघहरू बोल्छन्, तपाईँलाई थाहा छ स्वर्गमा समुद्रहरू झरनाहरूको पनि आवाज हुन्छ, किनभने यीशु जहाँ हुनुहुन्छ त्यहाँ हरेक कुरा बोल्नु थाल्छ। यीशु जहाँ हुनुहुन्छ त्यहाँ हरेक कुरामा जीवन आउँछ, निर्जीव कुराहरू मर्दै गरेका कुराहरूमा पनि जीवन फर्काउँछ। हामी बाइबलमा पढ्छौँ, एक दिन एउटा गधा थियो अरे, परमेश्वरको उपस्थितिमा त्यो गधा पनि बोल्न थाल्यो अरे। यीशु जहाँ हुनुहुन्छ एभ्रिथिङ हेज लाइफ। हालेलुया, हालेलुया। यीशुको उपस्थितिमा जीवन छ, आमेन। यो जीवनको अभाव चाहिँ त्यस बेला हुन्छ जब हामी त्यो उपस्थितिदेखि टाढो हुन थाल्छौँ। यो जीवन चाहिँ त्यस बेला तपाईँ मेरो जीवनमा कम्ती भएर जान्छ जब हामी त्यो उपस्थितिदेखि टाढो भएर संसारका कुराहरूमा हामीले त्यो कुरालाई खोजिराखेको हुन्छौँ। नो, गल्ती त्यहाँ भइराखेको छ। संसारले तपाईँ अनि मेरो जीवनमा त्यो आनन्द फर्काइ ल्याउनु सक्दैन, संसारले तपाईँ मेरो जीवनमा त्यो खुसियाली फर्काएर ल्याउनु सक्दैन, संसारले तपाईँ मेरो जीवनमा त्यो दैविक सुखलाई त्यो महिमालाई फर्काएर ल्याउनु सक्दैन। क्वान्टम फिजिक्सले भन्छ तपाईँ मेरो अणु, तपाईँ मेरो सेल्स, तपाईँ मेरो एटम, हरेक शरीरभित्र नि हरेक एटम त्यो अणुको भित्रको भित्रको भित्र, त्यो प्रोटोन भन्छ कि न्युट्रोन भन्छ कि हौ, त्यो भित्र नि एउटा धड्किने शक्ति छ, तपाईँलाई थाहा छ कि छैन? त्यसलाई चाहिँ जिरो पोइन्ट एनर्जी भन्छ साइन्सले। अनि साइन्सले किन चाहिँ यो धड्किएको भन्दाखेरि नि साइन्टिस्टले चाहिँ के भन्छ भने देयर वाज अ बिग ब्याङ, बिग ब्याङ भएर चाहिँ त्यो चाहिँ हरेक शरीरमा त्यो धड्कन सुरु भयो भन्छ। तर म चाहिँ भन्छु परम प्रभु परमेश्वर बोल्नुभयो अनि ती कुराहरू हुन आए। वाट एभर इज भाइब्रेटिङ इन साइड यर बडी, तपाईँको शरीरभित्र जुन धड्कन छ नि त्यो चाहिँ यीशु प्रभुको आवाज हो, त्यो चाहिँ यीशु प्रभु बोल्नुभएको हो। उहाँ बोल्नुभयो अनि ती कुराहरू हुन आए। माटोसँग पनि उहाँ बोल्नुभयो अनि माटोमा पनि जीवन आयो। उहाँले माटोलाई आकार दिनुभयो अनि उहाँले माटोको मुखमा फुक्नुभयो अनि मान्छे जीवित प्राणी भयो। यसकारण तपाईँ जिउँदै हुनुहुन्छ, आमेन, आमेन। जुन दिन त्यो धड्कन सकिन्छ नि मान्छे मर्छ, यु डाई, मर्छ। याकुब 2:26, जिउने चाहिँ आत्मा हो। आजको दिनदेखि हाम्रो जीवनलाई हेर्ने हाम्रो पर्सपेक्टिभ दृष्टिकोणलाई तपाईँ अनि मैले परिवर्तन गर्नुपर्छ अब, किनभने आत्माका कुरा तपाईँले बुझ्नुभयो भने मात्रै माथिका कुरा तपाईँले खोजी गर्न लाग्नुहुन्छ। नत्र शैतान यति साह्रो चङ्को छ तपाईँले मलाई संसारका कुराहरूमा अल्म ल्याएर, संसारका कुराहरूमा टन्टाहरूमा अल्म ल्याइदिएर, तपाईँले मेरो खुट्टाहरूमा त्यसले स्याउलाहरू हालिदिएर, के अरे अल्झिने कराङ मिरिङ परेको त्यसले झ्याउहरू हालिदिएर, लहरा पहराहरू हालिदिएर तपाईँले मलाई बेरेर नै यस्तो प्रकारले राखिदिन्छ। हामी त्यो कुरालाई अल्झाउँदा अल्झाउँदा खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन खोज्दा खोज्दै हामी एक दिन मृत्युको सङ्घारमा पुगिसकेका हुन्छौँ। यो 40, 50, 60, 70, 80, 90, 100, 150 वर्ष प्रभुले जुन तपाईँले मलाई दिनुभएको छ, यो समय चाहिँ के हो भने नि तपाईँले मलाई संसारमा आएर इन्जोय गर्नुको लागि होइन, इन्जोय गर्छौँ निश्चय नै, तर त्यति मात्रको लागि परमेश्वर तपाईँले मलाई संसारमा बनाउनु भएको होइन। जा गएर शरीरको अभिलाषा पुरा गर नि मर भनेको छैन बाइबलमा। बाइबलले के भनेको छ भने माथिका कुराहरू खोज। हालेलुया, हालेलुया। माथिका कुराहरू खोजी गर्न चाहिँ परमेश्वरले तपाईँले मलाई पठाउनु भएको, आमेन। यसकारण संसारमा हामी जति नै भयङ्कर भए पनि यदि माथिका कुरा चाहिँ हामीले गुमाइ पठायो भने इट डजन्ट म्याटर। म जहिले पनि भन्छु नानीहरू आएर धेरैपल्ट मेरो वरिपरि आएर भन्छ पास्टर भाउ अमेरिका कस्तो लाग्यो, द्याट्स वान क्वेसन हुँदा मलाई प्रायले सोध्ने अमेरिका कस्तो लाग्यो, म भन्छु कस्तो पनि लागेन, अमेरिका कस्तो पनि लागेन, सिमेन्टले
बनाएको घर छ आज उताको घर त हाम्रो बलियो भयो यताको त झन् कस्तो कार्डबोर्डले बनाएको हुँदो रहेछ कस्तो पनि लागेन मलाई है गाडी कस्तो छ उताले दामी दामी गाडी किनेर ल्याउँछ गाडीमा चढाउँछ नि भन्छ गाडी कस्तो छ म भन्छु चारवटा चक्का रहेछ गाडी त्यति नै हो गाडी त्यति नै हो है द्याट्स इट हजुर तपाईँको आत्माले खोजेको गाडी होइन तपाईँको आत्माले खोजेको घर पनि होइन हजुर यसकारण त अमेरिकामा मेनी हेभ फाउन्ड ब्युटिफुल बिल्डिङ्स ब्युटिफुल हाउसेस बट मेनी अफ देम हेभ लस्ट देयर होम्स अमेरिकामा घर त दामी दामी किने नि मान्छेले तर परिवार गुमाइ पठाएको छ परिवारै छैन त्यो घरभित्र आमा एउटा कुनामा डल्लो पर्छ बाउ एउटा कुनामा डल्लो पर्छ हजुर छोराछोरी मोबाइल खेल्नुमा सिटिङ रुममा व्यस्त म तपाईँलाई भन्छु त्यो चाहिँ बिल्डिङ मात्रै हो घर त आमा बाउ बात मारेर बनिन्छ घर त छोराछोरी आमा बाउसँग सँगै टेबलमा खाएर बनिन्छ हजुर मेरो सालोले भन्थ्यो ए भेना के दुःख गरेको हो त्यो मोमो हे तेरी आमा मासु किमा गर्नुदेखि लिएर प्याज काट्नुदेखि लिएर बनाउनुदेखि लिएर त्यो अचार बनाउनु बजारदेखि किनेर ल्याउनुहोस् न दुई तिन डबल भयो गयो त दुई तिन पेला किनेर ल्याउनुहोस् भयो नेपाली दोकानबाट मेरो सालोले भनेको थियो मैले भने सालोलाई सालो तिमीलाई थाहा छ कि छैन तर यो मोमो बनाउँदै गर्दै नि एउटा परिवार बनिँदै गरेको हुन्छ मोमो ठुलो कुरो होइन तर मोमो बनिँदै गर्दा नि आमाको छोराछोरीको बाउको हात पर्दै गरेको हुन्छ एन्ड द्याट बिल्ड्स अ होम त्यसले एउटा परिवार बनिन्छ हेर्नुहोस् है त्यसले एउटा घर बनिन्छ यस कारण म तपाईँलाई भन्छु खोज्नुहोस् माथिका कुराहरू खोज्नुहोस् तपाईँ आत्मिक प्राणी हुनुहुन्छ संसारले तपाईँलाई कहिले पनि धोका नदियो संसारले नभनोस् होइन संसारमा छु कि शरीरले चाहिँ त्यसरी बोल्छ है शरीर चङ्गो छ है शरीरले भन्छ है संसारमा छस् कि अलिअलि तर परमेश्वरको वचनले के भनेको छ यदि ख्रीष्ट यीशुसँगै त बौरी उठेका छस् भने माथिकै कुराहरू खोज आमेन सन्डे सन्डे मात्रै खोज भनेको छ हजुर यस्तो कन्फरेन्स राख्दा मात्रै खोज भनेको छैन हर बखत हर समय तेरो कुराहरू माथिसँग जोडिएको होस् हालेलुया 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 कलसी तिन अध्यायको एक पदमा होइन यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ आमेन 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 बाइबलले अर्को कुरा साह्रो मिठो कुरा गरेको छ तिमीहरू एक समय पापमा मरेका थियो एफिसी दुई अध्यायमा तिमीहरू एकपल्ट पापमा मरेका थियो तर परमेश्वरले कृपा निधान भइकन तिमीहरूलाई जीवन दिनुभयो मरेको तिमीहरूको शरीरमा उहाँको महिमा फर्काइ ल्याउनु भयो अनि तिमीहरूलाई उहाँसँग उठाउनु भयो अनि ख्रीष्ट यीशुसँग तिमीहरूलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ आमेन हालेलुया हालेलुया ख्रीष्ट यीशुसँग तिमीहरूलाई कहाँ बसाल्नु भएको छ प्रभु येशु ख्रीष्टको बलिदानले चाहिँ तपाईँले मलाई स्वर्गीय स्थानमा बसालिएको छ अनि तिमीहरू चाहिँ ख्रीष्ट यीशुसँगै उहाँसँग उहाँको दाहिने हातमा बसालिएका छौ आमेन आमेन बाइबलले बसालिने छौँ भनेको छैन तिमीहरू बसालिने एक दिन मरेपछि बसालिनेछौ हामी सबै ख्रिस्चियनले चाहिँ ख्रिस्चियन चाहिँ यति बाटो छौँ सबै कुरो मरेपछि राखेको छौँ हजुर स्वर्ग कहिले देख्नु अरे मरेपछि हजुर अहिले देख्नु हुँदैन अहिले देख्नु हुँदैन हजुर ऱ्याप्चर कहिले हुनु अरे ऱ्याप्चर
रैप्चर भनेको सबैजना सकेपछि के हो यो रैप्चर भन्ने शब्द? रैप्चर भने के हो? के हो रैप्चर भनेको? हजुर, रैप्चर भनेको के हो? नेपालीमा हर्षोन्माद भनेको छ, अङ्ग्रेजीमा रैप्चर भन्छ। रैप्चर भने के हो? हजुर, यीशुसँगै उठाइ लगिँदाखेरि हजुर जुन आनन्द आउँछ, जुन एक्स्टेसी आउँछ, हर्षको उन्माद त्यहाँबाट आएको नि, हर्षोन्माद। हजुर, द्याट इज रैप्चर। हर्ष भनेको के हो? खुसी, आनन्द, लिमिटलेस जोय, एक्स्टेसी पनि भन्छ कि त्यसलाई चाहिँ के भन्छ? रैप्चर। अनि हामी चाहिँ रैप्चर हुनुको लागि पर्खिराखेका छौँ। फेरि एउटा क्रिस्चियनको जीवनमा रैप्चर चाहिँ एभ्रिडे हुनुपर्ने हो। यीशु प्रभुको उपस्थितिमा के छ अरे आनन्दको? हजुर, के छ आनन्द? कम्ती कम्ती छ। आमेन, आमेन। यीशु प्रभुको उपस्थितिमा आनन्द अलिकति अलिकति छ हो। कस्तो छ हजुर? कस्तो छ? भजन सङ्ग्रह 16:11 हुनुपर्ने। भजन सङ्ग्रह 16:11 तपाईँको उपस्थितिमा हजुर, तपाईँको उपस्थितिमा, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन। आनन्दको भरपुरी भनेको कति आनन्द? कति आनन्द? भरिएर पोखिने आनन्द। आमेन, आमेन। तपाईँको जीवनलाई हेर्नुहोस्, आनन्दको भरपुरी छ कि आफूलाई नपुगिरहेछ? हजुर, कस्तो छ आनन्द? छ के? अहिले मैले सोद्दिनँ, कुनै दिन तपाईँ घरमा एक्कासी आउँछु म, त्यति बेला हेरौँला। हजुर, अहिले त यता धार्मिक उत्तर दिइहाल्छ नि त तपाईँ घरमा एक दिन जस आउँदाखेरि पो त्यति बेला देखिन्छ त। हजुर, हजुर, शराब्दै गरेको नभेटौँ त्यति बेला। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। हेर्नुहोस् है, यो भरपुरी चाहिँ नि परमेश्वरसँग त्यो सिंहासनमा बस्ने मान्छेको जीवनमा आउँछ। त्यो भरपुरी चाहिँ त्यो सिंहासनमा बस्ने मान्छे, अनि त्यो भरपुरी चाहिँ आत्माले ल्याउने कुरा हो। भरपुरी चाहिँ नि त्यो आनन्दको भरपुरी चाहिँ शरीरले कहिले पनि ल्याउँदैन, त्यो आत्मा आनन्दको भरपुरी चाहिँ आत्माले ल्याउँछ। आमेन, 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 आमेन। त्यो आनन्दको भरपुरी कसले ल्याउँछ? आनन्दले ल्याउँछ। हेर्नुहोस् है, त्यस कारण तपाईँले जान्नु पऱ्यो तपाईँ कहाँ बस्नु भएको छ। परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ भने तपाईँको जीवनमा आनन्द आउनुपर्ने हो। हालेलुया, हालेलुया। यीशुको दाहिने हातपट्टि को बसेको छ? ला ला, सबै नभन्नुहोस् हौ, तपाईँको साथी बसेको छैन, तपाईँको सबै भनेको। हजुर, ल, तपाईँले बाइबल पढेन भने त फेरि कस्तो कस्तो पो हुँदो रहेछ। हजुर, एफिसी 2:4-5-6 4:5-6 हामी सबैले पढौँ ल। एफिसियन्स च्याप्टर 2:4-6 एफिसी 2:4-5 अङ्ग्रेजी बाइबल छ भने अङ्ग्रेजी खोल्नुहोस्, नेपाली छ भने नेपाली खोल्नुहोस्। म 1-3 भन्छु, त्यसपछि हामी सबैजना जोडले पढ्नेछौँ।
एफिसी 2 अध्यायको 4 5 6 पाउनु भयो सबैले हजुर बहुपाटीले झन् जोडले पढ्नुस् है आज बहुपाटीले फ्रीमा खाना खाएको छ आमा सेवा मारेर तपाईले फ्रीमा खानु भएको छ है हजुर लाजा मर्दो त्यसकारण अलिकति जोडले पढ्नुस् हजुर अ हिसाब चुकाउनु पर्यो नि अलिकति हुन्छ ल एक दुई तीन तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो प्रेम गरिनु भएको छ आमेन यसकारण पापमा हामी मरेका भए तापनि हामी पापमा मरेका थियौ कि थिएनौ उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नु हुनेछ आमेन उहाँले हामीलाई ख्रीष्ट यीशुसँगै जीवित पार्नु हुनेछ हजुर एक दुईजना मात्रै बाठो रहेछ अरू चाहिँ सबै त्यहाँ मलाई अनुहारमा हेर्दै बोल्नु भेट म त भलखाडामा हालिदिने मान्छे है भिरबाट झारिदिन्छु नि म चाहिँ त्यसले गर्दा मैले भनेको सबै कुरो नपत्याउनुहोस् हजुर ल हजुर मैले कुन भर्स पढ्दैछु दोस्रो पद कहाँ पढ्दैछु ओके ल उहाँले हामीलाई ख्रीष्ट यीशुसँगै जीवित पार्नुहुनेछ हो अन्त अघि किन हुनेछ भन्नुभएको पार्नुभयो र हुनेसम्म भिन्नता छ कि छैन एउटा भूतकाल हो एउटा वर्तमान एउटा भविष्यकाल हो वान इज पास्ट टेन्स वान इज फ्युचर टेन्स त्यसले गर्दा जीवित पार्नुभयो अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु हुनेछ म झुक्क्याएको झुक्क्याएकै छु उहाँले हामीलाई उहाँसँगै उठाउनु हालेलुया हालेलुया उहाँले तपाईँलाई उठाउनुहुन्छ कि उठाउनु हुनेछ उठाउनु भयो ओके उठाउनु भयो मलाई उठाउनु भयो भन्नुहोस् त अनि स्वर्गीय स्थानमा ख्रीष्ट यीशुसँग बसाल्नु हुनेछ हजुर ख्रीष्ट यीशुसँगै बसाल्नु भयो उसो भए तपाईँ अहिले कहाँ हुनुहुन्छ अहिले कहाँ हुनुहुन्छ तपाईँहरू हेलो अहिले कहाँ हुनुहुन्छ त उसो भए यो भर सबैले पढ्नु भएको है मैले पढेको होइन मेरो बाइबल होइन यो तपाईँको बाइबल हो हजुर भन्नुहोस् न आमिन तपाईँ कहाँ हुनुहुन्छ धन्यवाद तपाईँ स्वर्गवासी हुनुभएको छ स्वर्गवासी हो तपाईँ हजुर स्वर्गवासी हो स्वर्गवासी हो कि होइन स्वर्गवासी हो कि होइन मन नदुखाउनुहोस् कसैले तपाईँलाई स्वर्गवासी भन्यो भने न्यू नखोज्नुहोस् तपाईँ स्वर्गवासी नै हो हेर्नुहोस् है बाइबल के भन्छ तिमीहरूलाई ख्रीष्ट यीशुसँगै स्वर्ग स्थानमा परमेश्वरले के गर्नुभयो बसाल्नु भएको छ त्यस कारण तपाईँहरू कहाँ हुनुहुन्छ अहिले स्वर्गीय स्थानमा तपाईँको आत्मा जब पवित्र आत्माले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ तपाईँ स्वर्गीय स्थानमा बसालिनुहुन्छ तपाईँको जन्म चाहिँ स्वर्गीय स्थानमा हुन्छ त्यस कारण हामीलाई पवित्र आत्मा चाहिन्छ आमेन
पवित्र आत्माले मात्र यो कार्य गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँ कहाँ बसालिनु भएको छ? स्वर्गमा भन्नुहोस् त। ख्रिस्ट यीशुको दाहिने हातमा म बसालिएको छु। तपाईँ हेर्दाखेरि संसारमा बसालिएको देखिनुहुन्छ होला, तर वास्तवमा तपाईँ ख्रिस्ट यीशुको दाहिने हातपट्टि बसालिनु भएको छ। तपाईँको विचारहरू परमेश्वरले पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, स्वर्गमा बस्ने मान्छे कस्तो हुन्छ? हजुर, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। आमेन, आमेन, आमेन। हामी कसका सन्तान भएका छौँ? परमेश्वरका सन्तान भएका छौँ। हालेलुया। अनि सन्तान मात्रै राजा हुनु पाउँछ, तपाईँलाई थाहा छ कि छैन होला? हजुर, संसारमा सन्तान मात्रै राजा हुनु पाउँछ हो कि होइन? यसकारण त भुटानबाट तपाईँहरूलाई लखेट्यो त, किनभने तपाईँ कोही पनि राजाको सन्तान थिएन। अनि त जा निस्कि, तपाईँ निस्किहाल्नु। राजाको सन्तानमा तपाईँलाई खेद्नु सक्थ्यो? सक्थेन, सक्थेन, किनभने त्यो देश तपाईँको हुन्थ्यो। किङ्स चिल्ड्रन बिकम किङ्स, लाटा भाषा, राजाको छोराछोरी मात्रै राजा बनिन्छ। आमेन, आमेन, आमेन। एकपल्ट म जब पहिला बाइबल पढ्थेँ, तब जब बाइबल पढ्दाखेरि मैले के पढ्थेँ भने, राजाहरूका राजा, राजाहरूका राजा। अब त्यति बेला मलाई बुझाइदिने कोही पनि थिएन। त्यसपछि सबैजनाले, अहिले तपाईँहरूले पनि त्यही कल्पना गर्नुहुन्छ, राजाहरूका राजा भनेको चाहिँ इङ्ल्यान्डको महारानी, तिनीहरूको पनि राजा, अर्को को को छ राजा, स्पेनको राजा त्यसको पनि राजा, भुटानको राजा त्यसको पनि राजा, नेपालको राजा त्यसको पनि राजा। राजाहरूको राजा भनेको चाहिँ संसारका राजाहरूका राजा। हेर्नुहोस् है, तर वास्तवमा बाइबल के भन्छ भने नि, तपाईँहरू राजा हुनुहुन्छ, युआर किङ्स। तपाईँलाई थाहा छ, भोलिको दिन हामी त्यो गहिरो रहस्यलाई हेर्नेछौँ, तपाईँ कसरी राजा हुनुहुन्छ। अर्को चाहिँ, अर्को भर्समा के पढ्थे, प्रभुहरूका प्रभु, छक्कै पर्थे, यो के भनेको प्रभुहरूका प्रभु। हजुर, अनि त्यसपछि आफ्नै मनमा कल्पना आउँथ्यो, तपाईँहरूको त आउँछ कि आउँदैन थाहा छैन, तर प्रभुहरूका प्रभु भन्दै गर्दा चाहिँ मुक्कै सम्झिन्थे। हजुर, प्रभुहरूका प्रभु भन्दै गर्दा पनि म सम्झेँ, गणेश, हनुमान, कृष्ण, हजुर, बुद्ध, अल्लाह, सबै प्रभुहरूका प्रभु माथि, सबै देवहरूभन्दा माथिका परमेश्वर, सबै देवभन्दा कुन चाहिँको संसारभरिको देवी देवता सोच्थे, आठानी चारानी जङ्गलको घरको बोजु देवता रे, कुनै के रे बाजे देवता रे, सबै यो देवताहरूभन्दा माथि चाहिँ यीशु हुनुहुन्छ भनेर सोच्थेँ म। हेर्नुहोस् है, तर बाइबलले साह्रो मिठो कुरा भनेको छ, भजन सङ्ग्रह 82 छ, साम 82:6, भजन सङ्ग्रह 82 छ, आमेन, तिमीहरू कसको बारेमा भनेको, कसको बारेमा भनेको, प्रभु येशु ख्रीष्टले त्यही भर्सलाई कोट गर्नुभएको छ, यौना 10:34, प्रभु येशु ख्रीष्टले त्यही भर्सलाई कोट गर्नुभएको छ, यौना 10:34। हजुर, तिमीहरू देवहरू हौ, को देवहरू, हजुर म भन्नुहोस् न, को देव, हजुर हो, तपाईँहरू देव हो, देवीहरू हो, हजुर के बोल्दैछ है मान्छेले, हजुर देवी त तपाईँ नि, मेरो मनमा चाहिँ जहिले पनि त्यो गलत नक्सा पसेको छ नि त, देवी भन्ने बित्तिकै जिब्रो यति झारेको गरेको त्यही होला देवी। तपाईँहरू देव हुनुहुन्छ,
हजुर ला तपाईहरु देवहरु हुनुहुन्छ आमेन त्यसको मतलब तपाई भगवान हो तपाई परमेश्वर हो हजुर परमेश्वरको स्थान त कसैले पनि लिनु सक्दैन सही तर उहाँको रूपमा उहाँको स्वरूपमा प्रतिरूपमा सृष्टि गरेको कारणले गर्दा हामी पनि परमेश्वरका के हौ सन्तान हौ यसकारण बाइबलले भन्छ तिमीहरू पनि देवहरु हौ हालेलुया हालेलुया आमेन हामी राजाहरू हौ आमेन अनि येशु प्रभु चाहिँ राजाहरूका राजा हुनुहुन्छ हालेलुया हालेलुया कतिजनालाई लाग्छ तपाईँ रानी हुनुहुन्छ वा राजा हुनुहुन्छ कतिजनालाई लाग्छ हजुर हात उचाल्नुहोस् त कतिजनालाई लाग्छ तपाईँ राजा वा रानी हुनुहुन्छ हात उचाल्नुहोस् न हात उचाल्नुहोस् त हात उचाल्नुहोस् अब मजाले बस्नुहोस् है मजाले बस्नुहोस् छेउ छेउको साथीलाई यसो हेर्नुहोस् छेउको साथी पनि फर्किनुहोस् अनि छेउको साथीतिर फर्केर सोध्नुहोस् म रानी जस्तो देखिन्छु भनेर सोध्नुहोस् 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 हजुर होइन सोध्नुहोस् न नहाँस्नुहोस् सिरियसली अरे तपाईँ रानी जस्तो देखि अघि भन्नुभएको होइन तपाईँ रानी हो भनेर तपाईँ राजा हो भनेर अघि भन्नुभएको होइन सोध्नुहोस् न छेउको साथीलाई म राजा जस्तो देखिन्छु भनेर राजा जस्तो देखिनु परेन अन्त अन्त सोध्नुहोस् न छेउकोलाई यता होइन हो उता छेउको साथीलाई छेउको साथी दिनरात तपाईँसँग चर्चमा आउने चर्चमा सँगै बस्ने तपाईँको छेउको साथी छ नि त्यहाँ हजुर दिनरात तपाईँको घरमा आउने धाउने तपाईँसँगै मासु भात खाने पिकनिकमा जाने सोध्नुहोस् न म रानी जस्तो देखिन्छु भनेर सोध्नुहोस् न सोध्नुहोस् सोध्नुहोस् डु आई लुक लाइक ए क्विन डु आई लुक लाइक ए किङ सोध्नुहोस् सोध्नुहोस् न हौ यहाँ सोध्नुहोस् सोध्नु भयो देखिनुहुन्छ अरे हजुर ल आफ्नै ताली लागि ताली बजाइदिनुहोस् ल ल खुसी लाग्यो अब फेरि सोध्नुहोस् अब अर्को कुरा सोध्नुहोस् तपाईँको साथीलाई अनुहारमा हेर्नुहोस् फेरि अनुहारमा हेर्नुहोस् तपाईँको साथीलाई अब सोध्नुहोस् मेरो बेहोरा रानीको जस्तो छ सोध्नुहोस् हजुर अनि सोध्नुहोस् सोध्नुहोस् न अनि सोध्नुहोस् न हजुर म मेरो बेहोरा राजाको जस्तो छ सोध्नुहोस् न हजुर यता मलाई नहेर्नुहोस् उता साथीलाई सिरियस हजुर छ राजाको जस्तो छ बेहोरा रानीको जस्तो छ व्यवस्था 10:17 किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर शक्तिशाली र भययोग्य हुनुहुन्छ आमेन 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 परमेश्वर हाम्रो परमेश्वर चाहिँ ईश्वरहरूका परमेश्वर हुनुहुन्छ आमेन अर्थात् ईश्वरहरू चाहिँ को अरू त ईश्वरै छैन छ कि छ अरू ईश्वर आर देयर एनी गॉड्स छैन अरू ईश्वर छ छैन त्यसको मतलब ईश्वरहरू भनेको को तपाईँहरू हुनुहुन्छ आमेन हालेलुया आफ्नै लागि तलै ताली बजाइदिनुहोस् त्यसकारण तपाईँको आत्मा चाहिँ परमेश्वरको उपस्थितिमा बनिएको अनि तपाईँको आत्मा चाहिँ यति साह्रो यति साह्रो यति साह्रो बहुमूल्य छ यति साह्रो प्रेसियस छ यति साह्रो एकदमै मूल्य तोक्नु नसक्ने तपाईँको आत्मा छ त्यसले गर्दा त्यो आत्मालाई जब पतन भएको परमेश्वरले देख्नुभयो उहाँले संसारको सबैभन्दा ठुलो मूल्य उहाँले चुकाउनु भयो
यो ब्रह्माण्डको सबैभन्दा ठुलो मूल्य उहाँले चुकाउनु भयो. आज तपाईँलाई थाहा भयो वाइ जिजस डाई इन द क्रस. यीशु क्रुसमा किन मर्नुभयो? किनभने तपाईँहरू सबैजना राजा रानी हुनुहुन्छ. साधारण मान्छेको लागि कोही पनि मर्दैन. ही डाइड बिकज यु अल आर प्रिसियस. तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ. हालेलुया, हालेलुया. अनि त्यो मर्दै गरेको मान्छेलाई पूर्ण जीवित पार्नको निम्ति पवित्र आत्मा यस संसारमा आउनुभयो. म अलिकति कुरा गर्छु, त्यसपछि हामी सक्नेछौँ. प्रभु येशु कृष्ण निकोदेमसको बिचमा बातचित भयो. प्रभु येशु कृष्ण निकोदेमसको बिचमा, अनि निकोदेमसले भने, प्रभु तपाईँले गरेको कामहरू यस्तो शक्तिशाली काम गर्नुभएको छ, परमेश्वरबाट नआएको भए त्यस्तो काम हुनै सक्थेन, अनि म यो कुराहरूभित्र कसरी प्रवेश गर्न सक्छु? प्रभु येशु कृष्ण निकोदेमसलाई भन्नुभयो, यौना 3:3, John 3:3, यौना 3:3 के लेखिएको छ? प्रभुले निकोदेमसलाई भन्नुभयो, हेर्नुहोस् है, यौना 3:3, लो कसैले पढिदिनुहोस् त. आमेन. कोही नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य देख्नु सक्दैन. हाम्रो गस्पल, हाम्रो हामीले सुनेको सुसमाचारमा चाहिँ नि सबै साला खाला मिसाएको छ. हेर्नुहोस् है, बाइबल चाहिँ तर साला खाला छैन. बाइबल हामीले राम्ररी पढ्नुपर्छ. हेर्नुहोस् है, हामीले अहिले यो प्रचार गर्दै गर्दा के कतिले झुटो शिक्षा भन्छ होला, तर भने पनि भनोस्, बाइबल चाहिँ राम्ररी पढ्नुपर्छ. बाइबल चाहिँ कोट्याई केलाई केलाई पढ्नुपर्छ. साला खालामा बाइबललाई लिनु हुँदैन कहिले पनि. परमेश्वरको वचनले यौना 3:3 प्रभुले निकोदेमसलाई के भन्दै हुनुहुन्छ भने नि, कोही नयाँ गरी जन्मिन्छ भने उसले परमेश्वरको राज्य के गर्नु सक्छ? देख्नु सक्छ. हेर्नुहोस् है, तर कतिजनाले सुसमाचार प्रचार गर्दा के भन्छ भने, नयाँ गरी जन्मिनुहोस् तपाईँ स्वर्गमा पुग्नुहुन्छ. पुग्दैन. हेर्नुहोस् है, नयाँ गरी जन्मिनुपर्छ स्वर्गमा पुग्छ. पुग्छ? पुग्दैन रहेछ. यहाँ त नयाँ गरी जन्मियो भने के गर्नु सक्छ अरे? देख्नु मात्रै सक्छ. आमिन, आमिन. तपाईँहरू कसजनाले हेलिकप्टर देख्नु भएको छ? हेलिकप्टर माथि आकाशमा उड्दै गरेको, भट्टाटाटाटाटाटाट गरेर आकाशमा उड्दै गरेको हेलिकप्टर देख्नुभयो? देख्नुभयो हजुर. नयाँ गरी जन्मियो भने हेलिकप्टर देख्नु मात्रै पाउँछ. हजुर, बुझ्नुभयो? तपाईँहरू कसजनालाई हेलिकप्टरमा पस्ने मन छ? कसजना पस्नु भएको छ? पस्ने मन छ हेलिकप्टरमा? को कसलाई पस्ने मन छ? ल ओके, यौना 3:5, यौना 3:5. परमेश्वरको राज्यमा ल यीशुले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन. आमेन. कोही पवित्र आत्माले बप्तिस्मा पाएन भने, पवित्र आत्माको बप्तिस्मा पाएन भने परमेश्वरको राज्यमा पस्नु सक्दैन. हेर्नुहोस् है, परमेश्वरको राज्यमा पस्नु सक्दैन. हेर्नुहोस् है, मैले अघि हेलिकप्टरको उदाहरण दिँदै थिएँ. पस्नुको लागि चाहिँ के हुनुपर्ने रहेछ? पवित्र आत्माको बप्तिस्मा पाउनु पर्ने रहेछ. अनि पवित्र आत्माको बप्तिस्माको देखिने चिनो चाहिँ के हो भने, तपाईँ अन्य भाषामा बोल्न थाल्नुहुन्छ. हेर्नुहोस् है, त्यो चाहिँ देखिने. कतिले भन्छ होइन, हेर्नुहोस् है, होइन, नदेखिकन पनि, के अरे, अन्य भाषा नबोलिकन पनि हुन्छ. तपाईँलाई कस्तो कस्तो शिक्षाहरू सिकाएको छ कि त्यो कुरालाई फ्याँक्नुपर्छ. अब फ्याँक्नुपर्छ पुरानो कुरा फ्याँक्नु. मैले पनि थुप्रो कुरा फ्याँके. पहिला मलाई के कुरा सिकाएको थियो भने नि, सक्नु आँटे, पहिला के कुरा सिकाएको थियो भने नि,
प्रभुलाई भेट्न जाने गोठालाहरू चाहिँ गरिब मायालाग्दो गोठालाहरू हजुर, यस्तोमा गोबरहरू टालेको गनाउँदै गरेको हजुर, बिडी पिउँदै गरेको हजुर, अनि त्यस्तै गोठालाको नक्सा आउँथ्यो क्या हो। गोठाला भन्दा कस्तो नक्सा आउँछ तपाईँको मनमा? त्यस्तै मेरो जस्तै गोठाला भन्दा कस्तो नक्सा आउँछ? सुट लगाएको, चडाकचुडी भएको, गरिब हो कि होइन, कटेरामा बसेर यति फिका चिया खाँदै गरेको हजुर, मकै भुट्दै गरेको, त्यस्तै मात्रै आउँछ गोठाला भनेपछि? गरिब माया लाग्दो। मैले पनि त्यस्तै सोच्थेँ, चर्चमा पनि त्यस्तै मात्रै प्रचार हुन्थ्यो, गरिब गोठालालाई यीशुले दर्शन दिनुभयो, दर्शन दिनु। एक दिन प्रभुले मलाई भन्नुभयो, ए तैँले जे कुरा बुझेछस् गलत हो। अनि मैले भने प्रभु मलाई बुझाउनुहोस्। प्रभुले के भन्नुभयो, यो गोठालाहरू गरिब होइन, यो गोठालाहरू माया लाग्दो पनि थिएन, यो गोठालाहरू चाहिँ नि यरुसलेम मन्दिर नजिकै छ, तपाईँ त्यहाँ जानुभयो भने त्यो गोठालाहरू चाहिँ कहाँ बसेको थियो भने नि बुवाज र रुथको खेतमा बसेको थियो। त्यो गोठालाहरू चाहिँ बुवाज र रुथको खेतमा बसेको थियो, त्यसको छेउमै यरुसलेमको मन्दिर छ। अनि त्यो मन्दिरमा चाहिँ उनीहरूले हरेक वर्ष भेडाका पाठा सप्लाई गर्नुपर्थ्यो। अनि भेडाको पाठा चाहिँ कस्तो हुनुपर्थ्यो भन्दा, चोट नलागेको, दाग नलागेको, निष्खोट निष्कलङ्क थुमालाई उनीहरूले मन्दिरमा बलिको लागि तयार पार्नु पर्थ्यो। त्यसले गर्दा त्यो बलिको बाख्रा भेडा बलिको थुमा तयार पार्नुको निम्ति चाहिँ त्यो बलिको थुमा चाहिँ आमाको गर्भबाट जन्मिँदै गर्दाखेरि चाहिँ भुइँमा छुनु हुन्थेन, भुइँमा चोट लाग्नु हुन्थेन। त्यसले गर्दा त्यो थुमा जन्मिँदै गर्दाखेरि नै हतार हतार उनीहरूले मुनिबाट थाङ्ना लगाइकन, थाङ्नाहरू लगाएर चाहिँ उनीहरूले त्यो एकदमै सेफली सेफ डेलिभरी गर्थ्यो। अनि त्यो बच्चा जन्मिने बित्तिकै थाङ्नाले बेर्थ्यो, हेर्नुहोस् है, सुती थाङ्नाले बेर्थ्यो। अनि सुती थाङ्नाले बेरेर चाहिँ बिस्तारै बिस्तारै सफा गर्दै सफा गर्दै, किनभने एभ्री त्यो के अरे निस्तार चाडको दिन त्यो त्यो भेडाको पाठोलाई बलिदान चढाउँदै गर्दा नि त्यसको चार दिन अगाडिदेखि चाहिँ 300 पुजारीहरूले त्यो भेडाको पाठोलाई इन्सपेक्ट गर्थ्यो। यत्रो यत्रो कानको यस्तोतिर पनि केही छ कि, कहीँ डिफेक्ट छ कि भनेर उनीहरूले नि यस्तो प्रकारले जाँच्नु पर्थ्यो। खुरहरू पनि च्याती च्याती, कहीँ चोट छ कि, त्यसले गर्दा एकदम मेटिकुलसली एकदमै ध्यान दिएर त्यो भेडाको पाठालाई उनीहरूले हुर्काउनु पर्थ्यो। अनि सुती कपडामा बेरेर उनीहरूले राख्थ्यो। अनि एक दिन स्वर्गदूत आए अनि गोठालालाई भने, तिमीहरूसँग चिनो चाहिँ यो हुन्छ कि तिमीले एउटा सानो बालकलाई सुतीको कपडाले बेरेर डुरमा सुताइराखेको तिमीले देख्नेछौ। गोठालाले नि वर्षौँ वर्ष वर्षौँ वर्ष वर्ष गर्छ त्यो लेबी पुजारीहरूले गर्दै आएको थियो। त्यो उनीहरूले नि देवर प्रिस, उनीहरू पुजारी थिए, गोठाला थिएन, मायालाग्दो गोठाला होइन, बिडी पिउने गोठाला होइन, उनीहरू पुजारी थिए। उनीहरूले बुझिहाले जुन भेडाको पाठालाई हामीले वर्षौँ वर्ष 1500 हामीले जुन भेडाको पाठा तयार पार्थ्यौँ, आजको दिन भेडाको पाठा होइन, परमेश्वर स्वयं पाठो बनिकन संसारमा आउनु भएको छ। आमेन आमेन। निस्तारको पाठो बनेर हो, सही निस्तारको पाठो बनेर प्रभु आउनुभयो। हालेलुया। अनि मैले त्यो दिन मेरो पुरानो कुराहरू फ्याँकिदिए। प्रकाश भनेको त्यसै, पुरानो कुरा हामी फ्याँक्दै जान्छौँ, नयाँ कुराहरू परमेश्वरले बुझाउन थाल्नु हुन्छ। हालेलुया हालेलुया। यदि पवित्र आत्मा अनि पानीले तिमीहरू बप्तिस्मा भयो भने चाहिँ तिमी पस्नु चाहिँ सक्छौ, पस्नु सक्छौ। हालेलुया। अब कतिजनालाई हेलिकप्टर देख्नु र पस्नुमा भिन्नता थाहा छ? थाहा छ नि हजुर। देख्नु भनेको के हो? पस्नु होइन। पस्नु भनेको के हो? देख्नु होइन। पस्नुभन्दा देख्नु मजा कि देख्नुभन्दा पस्नु मजा? हजुर पस्नु मजा आउने होइन हजुर। हेर्नुहोस् है, अब अर्को लेभल। त्यसले गर्दा नयाँ गरी जन्मेको छु भने ढुक्कै भएर नबस्नुहोस्, नाम काटिसक्यो किन कतिजनाको त हजुर। हेर्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनै पर्छ। अनि पौलले भनेको छ, म चाहना मेरो चाहना के छ, मेरो प्रार्थना यो छ, तिमीहरू सबैजना दान वरदानले भरियो। हालेलुया हालेलुया। अनि पौलले यो पनि भनेको छ, आज्ञा पनि दिएको छ, अर्नेस्टली डिजायर द गिफ्ट्स अफ द स्पिरिट।
पवित्र आत्मा को वरदान को निम्ति उत्कट इच्छा राख भनेको छ। हालेलुया। इच्छा चाहिँ राख्नु पर्यो। लागे लाग म हो नि, नलागे घर में बुढ़ी छँदैछ भन्ने प्रार्थनाले चाहिँ तपाईले मेरो जीवन कहीं पनि पुग्दैन, कहीं पनि पुग्दैन। हेर्नुस् है हजुर, तर परमेश्वर को सपना चाहिँ तपाई अनि मलाई राज्य में पोसाउने मात्र हैन, स्वर्ग में लगे बोइलर कुखुरा जस्तो ट्रक को ट्रक सेतो लुगा लगाएको क्रिस्चियनहरु स्वर्ग में अट्टी नटी हुन्छ रे भनेको सुनेको थिएँ मैले हजुर। ओ हालेलुया हालेलुया गर्दै यति यति खकार झार्दै स्वर्ग में गीत गाउँदै बसेको क्रिस्चियनहरु हुन्छ रे भनेको सुनेको थिएँ। होइन, हेर्नुस् है, स्वर्ग चाहिँ नि रमाइलो ठाउँ छ, स्वर्ग चाहिँ महिमाले भरिएको छ। स्वर्ग को टेक्नोलॉजी जो पृथ्वी में आउँदैछ नि, डाउनलोड हुँदैछ नि, वाओ। यीशु प्रभु को हजार वर्ष को राज्य में नि तपाईले गाड़ी देख्नु भयो भने नि, प्रभु ने थुप्रो वहाँ को छोरा छोरीलाई त्यो देश को गाड़ी देखा, मलाई पनि देखाउनु भएको छ प्रभु ने। त्यो देश को गाड़ी नि भूमिमा हिँड्दैन, आकाश को भूमि उडेर जान्छ। त्यो दिन को टेक्नोलॉजी गाड़ी हेर्नुस् है, लाइटनिंग स्पीड में। त्यसले गर्दाखेरि थुप्रो कुरा, अब परमेश्वर को राज्य चाहिँ रमाइलो छ। आमिन। तर त्यो राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ के गर्नु पर्यो? तपाईं नि म हजुर पानी र पवित्र आत्माले बप्तिस्मा हुनै पर्छ। आमिन आमिन। अनि पवित्र आत्माको बप्तिस्माको चिन्ह चाहिँ के हो? नयाँ भाषामा बोल्नु पर्छ। प्रभु येशू ख्रीष्टले मर्कुस 16:17 भन्नुभएको छ, मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ, उनीहरूले नयाँ भाषामा बोल्नेछन्। हालेलुया। अब परमेश्वरको सपना चाहिँ तपाईं अनि मलाई राज्यमा पसाउनु मात्रै हैन। लुका 12:32 दो तपाईंले पढिदिनुस् लो। लुका 12:32 3:32 है नि त, 32 32 साना बालक बगल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वरको सपना चाहिँ तपाईले मलाई स्वर्ग लानु मात्रै होइन रहेछ, उहाँको राज्यमा लानु मात्रै होइन रहेछ। परमेश्वरको वचनले के भन्दछ? ए सानो बगाल नडरा, तिमीहरूलाई चाहिँ परमेश्वरले डल्लै राज्य दिन चाहँदै हुनुहुन्छ। आमेन। राज्य दिनुहुन्छ र त हामी रानी हुन्छौँ। हालेलुया। राज्य दिनुहुन्छ र त हामी राजा हुन्छौँ। हजुर, राज्य बिनाको राजा कस्तो हुन्छ? ज्ञानेन्द्र जस्तो हुन्छ हजुर। ज्ञानेन्द्र शाह जस्तो हुन्छ हजुर। एवरी किंग हेज अ किंगडम, एवरी क्वीन हेज अ किंगडम। आमेन आमेन। यस कारण त यो संसारमा दुःख झेल्दै, सुख झेल्दै, सतावट झेल्दै, पीडा झेल्दै, कष्टमा हामी हुन्छौँ, पेलिएका हुन्छौँ, भनाई सहन्छौँ, एकअर्काको निन्दा गाली थुकाई कुटाई सहन्छौँ, किनभने यीशु ख्रीष्टसँगै तिमीहरू दुःख भोग्छौ भने त एक दिन उहाँसँगै तिमीहरू महिमित पनि हुन्छौ। एक दिन यीशु ख्रीष्टसँगै तिमीहरू सङ्कष्टमा जान्छौ भने त एक दिन उहाँसँगै तिमीहरू राज्य पनि गर्छौ। हालेलुया। सङ्कष्टले राज्य जन्माउँछ। आमेन। आजको दिन तपाईँ सङ्कष्टबाट जाँदै हुनुहुन्छ भने खुसी हुनुहोस्। तपाईँलाई मान्छेले भनाई गर्दैछ भने खुसी हुनुहोस्। तपाईँको विरुद्धमा संसार आइपरेको छ भने रमाउनुहोस्, किनभने तपाईँलाई राज्य दिने परमेश्वरको ठुलो सपना छ। हालेलुया। हाम्रो नेपालीमा पनि भनाइ छ, दुःखमा हुर्केकोले मात्रै दुःख बुझ्छ। अहिले अमेरिकामा आएर तपाईँको छोराछोरीले दुःख बुझ्दैन हजुर। अलिकति चिसो पानी आयो भने उनीहरू नुहाउनु सक्दैन। They say, oh, there is no hot water, I can't take bath. Nepal patanos, bucket ra mug lera khola ma ja. There is plenty of hot water. Hazur, patanos. Unasai, dukha gareka manchele mahima buchha.
कन्सेप्ट हो कि होइन हो अहिले पनि तपाईँलाई खाना बिगारेर कसैले फ्याँक्दै गर्दा तपाईँको मन चर्सै दुख्छ किनभने क्याम्पमा तपाईँले खाना फ्याँक्नु पाउनु भएको थिएन मासु फ्याँक्न पाउनु भएको थिएन चर्सै दुख्छ अहिलेको नानीहरूलाई मतलब छैन हजुर यत्रो आइसक्रिम ल्याउँछ अलिकति तार्छ ओ टिस डजन्ट टेस्ट गुड ब्ल्याक्कै फ्याँकिराख्छ हेर्नुहोस् है त्यस्तो मान्छेले यीशुसँग राज्य गर्दैन दे विल नट रुल एन्ड रेन विथ क्राइस्ट पीडाबाट जानुपर्छ सङ्कष्टबाट जानुपर्छ सङ्घर्षबाट जानुपर्छ आमेन मण्डलीले जन्माउने चाहिँ प्रसुति वेदनाबाटै हो यसकारण स्त्रीहरूलाई परमेश्वरले भन्नुहुन्छ बर्थ ट्याङ्कबाट नै नानी जन्मिन्छ हो कि होइन हो आजकल संसारमा प्रेम किन सेलाएर जाँदैछ छ हजुर किनभने आमाहरूले क्विक डेलिभरी पेनलेस डेलिभरी रोज्छ आजकल देयर इज नो पेन हजुर इन्जेक्सन हालिदियो काटकुट पारे अघि नानी त कहिले निस्क्यो अरे त्यसकारण त छोराछोरीलाई छोडेर आमा भाग्छ त अर्को केटासँग हजुर हेर्नुहोस् है हो मैले भनेको थिएँ हो पहिला जब जसले दुःख गरेर नानीहरू जन्माएको छ नर्मल डेलिभरीबाट नानी जन्माएको छ उसलाई थाहा हुन्छ वाट्स द पेन अफ बर्थ प्याङ मण्डली चाहिँ नि पीडाबाट जानुपर्छ तपाईँ मेरो जीवनमा जब सङ्कष्टबाट जान्छौँ हामी सुन जस्तो खारिन्छौँ यीशु ख्रिस्टसँगै तपाईँले दुःख भोग्दै हुनुहुन्छ भने आशिषित हुनुहोस् रमाउनुहोस् तपाईँको लोग्नेले तपाईँ सङ्गतिमा जाँदै गर्दा तपाईँको विरुद्धमा के कुरा गर्छ छोडिदिनुहोस् खुसी हुँदै रमाउँदै आउनुहोस् किनभने एक दिन तपाईँ यीशुसँगै महिमित हुँदै हुनुहुन्छ हालेलुया हालेलुया तपाईँको अघि राखिदिएको मुकुटलाई धीर साथ दौडेर तपाईँले पक्रन लाग्नुभएको छ आमेन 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 यसकारण पौलले भन्छ ख्रिस्टको प्रेमदेखि मलाई कसले अलग राख्न सक्छ के दुःखले के मृत्युले के पीडाले के एक्लोपनले के दुश्मनीले के शैतानले के सङ्घर्षले हु क्यान सेपरेट अस फ्रम द लभ अफ क्राइस्ट यसको प्रेमदेखि मलाई कसले अलग पार्छ प्रिय हो हामी राज गर्नको निम्ति तयार हुँदैछौँ अगापे चर्च ग्लोरियस चर्च अरू वरिपरि आउनुभएको जतिजना चर्चबाट हुनुहुन्छ तपाईँ महिमाको लागि तयार हुँदै हुनुहुन्छ परमेश्वर तपाईँले त्यो महिमाको लागि अब तयार पार्नुहुन्छ अनि यो महिमाको लागि तयार पार्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ द होली स्पिरिट प्रिपेयर्स अस फर द अल्टिमेट ग्लोरी हालेलुया अनि बाइबलमा म भन्छु अन्तिम दिनमा जब यो सङ्कष्ट बढ्दै जाँदैछ घोर अन्धकारले पृथ्वीलाई ढाक्दै जाँदैछ उठ प्रकाशमा नहो किनभने तेरो ज्योति आएको छ एन्ड द्याट लाइट इज द लाइट अफ हिज स्पिरिट परमप्रभु परमेश्वरको आत्मा हो जसले तपाईँ मलाई ज्योति दिन्छ आमेन आमेन प्रस्थानको समयमा इजरायलहरूको समयमा सारा मिस्र चाहिँ अन्धकारले ढाकियो तर इजरायलहरू बसोबासो गरेको एउटा पाखा थियो जुन पाखालाई चाहिँ गोसेन भनेर भन्थ्यो त्यो गोसेनमा चाहिँ अँध्यारो भएन त्यो गोसेनमा चाहिँ तिन दिन तिन रातसम्म उज्यालो नै छाइबस्यो तर सारा मिश्रमा चाहिँ यस्तो डरलाग्दो अँध्यारो भयो कि मान्छेहरू उठेर हिँड्न पनि नसक्ने भए उनीहरूले छान्दाखेरि भेटाउने अँध्यारो भन्छ बाइबलले संसार त्यो ठाउँमा पुग्दैछ संसारलाई के सही के गलत थाहै पनि छैन चाहिँ झन् संसार त कन्फ्युज पहिला त केटा र केटी मात्रै थियो अहिले ही सी ई दे देम देयर है वेबर त्यस्तो के हुन थाल्यो हेर्नुहोस् है संसार कन्फ्युज तपाईँमा चाहिँ परमेश्वरको ज्योति आउँदैछ तयार हुनुहुन्छ हजुर तयार हुनुहुन्छ म तपाईँको लागि प्रार्थना गरिदिन्छु भोलि हामी पवित्र आत्माको बारेमा शक्तिशाली कुरा हेर्न लागेका छौँ हालेलुया प्रभु तपाईँलाई धन्यवाद धन्यवाद तपाईँलाई धन्यवाद यो समयको लागि धन्यवाद तपाईँको उपस्थितिको लागि पवित्र आत्मा तपाईँले सहायता गरिबस्नुहोस् आजको वचन जतिजना तपाईँको छोराछोरीले सुनेका छन् भोलिको दिन शक्तिशाली समय हुनेछ तपाईँको अभिषेकमा हामी भोलिको दिन पस्नेछौँ प्रभु या छोराछोरीहरूमाथि पनि तपाईँको अनुग्रह तपाईँको कृपा खन्याउनुहोस् अनि यो जीवनहरूबाट तपाईँ महिमित हुनुहोस् प्रभु परमेश्वर
ओ प्रभु मण्डली अब तपाईले तयार गर्नुस्, कमर सत्यताले कसेर धार्मिकताको प्रभु टोप लगाएर प्रभु परमेश्वर, ओ परमेश्वर पिता, ओ उद्धारको मुकुट लगाइकन प्रभु परमेश्वर, सुसमाचारको जुत्ता लगाएर सत्यताले पेटी बाँधेर प्रभु परमेश्वर, ओ प्रभु वचनको तरवार बोकिकन प्रभु तपाईँको छोराछोरी अब प्रधानताहरूसँग अन्धकारका शक्तिहरूसँग लड्नको निम्ति तयार हुन सक्ने समयतिर आएको होस् प्रभु परमेश्वर। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको छोराछोरीमाथि म तपाईँको निगाहलाई बोल्छु, तपाईँको अभिषेक अनि आशिष अनि अनुग्रहलाई रिलिज गर्छु प्रभु परमेश्वर। यो छोराछोरीलाई अब बलियो बनाउनुहोस्, किनभने जिउने चाहिँ आत्मा हो। माथिका कुराहरू खोजी गर्न सिकाउनुहोस् हामीलाई प्रभु, हरेक पल हामीलाई यो एहसास, यो प्रभु सत्यतामा हामीलाई डोर्याइ बस्नुहोस्। तैँले आत्माको लागि के गर्दैछस्? वाट आर यु डुइङ फर यर स्पिरिट? शरीरको लागि दुनिया गर्दैछस्, तर वाट एबाउट यर स्पिरिट? प्रभु आत्माका कुराहरू खोजी गर्ने हामीलाई बनाउनुहोस्, किनभने जिउने चाहिँ आत्मा हो। हालेलुया, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, यीशु प्रभुको नाउँमा आमेन अनि आमेन।